Namaste, good afternoon and welcome to the webinar series to strengthen the construction sector of Nepal. This 4-week-long program is presented by USAID's Nepal Reconstruction Engineering Services अर्थात् NRES project and managed by CDM Smith. मेरो नाम तृप्ति गिरी हो, म currently as Project Control Support Officer CDM Smith नेपाल अफिसमा कार्यरत छु। म आज यहाँहरुको MC पनि हुनेछु। हाम्रो आजको टपिक यो वेबिनारको टपिक रहेको छ क्वालिटी एस्योरेन्स फर सक्सेस अफ कन्स्ट्रक्सन प्रोजेक्ट्स। हाम्रो प्रेजेन्टरमा हुनुहुन्छ मिस्टर राज केपुरी, उहाँ सीडीएम स्मिथ को कन्स्ट्रक्सन क्वालिटी एस्योरेन्स म्यानेजर हुनुहुन्छ। हाम्रो गेस्ट स्पिकरमा आजको हुनुहुन्छ मिस्टर तुकलाल अधिकारी, उहाँ प्रेसिडेन्ट अफ सोसाइटी अफ कन्सल्टिङ आर्किटेक्ट एन्ड इन्जिनियरिङ फर्म्स रहनु भएको छ। हाम्रो आजको प्रोग्राम 1 घण्टा लामो हुनेछ। यो हाम्रो 11 टपिक मध्येको एउटा वेबिनार सिरिजको टपिक हो। आजको प्रोग्रामको एजेन्डा यस प्रकार छ। हामीले ओपनिङ गरेपछि प्रेजेन्टेसन तिर लाग्ने छौं र प्रेजेन्टेसन को दौरान यहाँहरुले क्वेशन आन्सर पनि सोध्न सक्नुहुनेछ। यहाँहरुको स्क्रिनको राइट साइडमा क्यूएनए सेसनको ट्याब देख्न सक्नुहुन्छ। त्यसमा च्याट गरेर यहाँको क्वेशन रिटन क्वेशनहरु राख्न सक्नुहुन्छ। हामीले प्रेजेन्टेसन सकिने लगतै यहाँहरुकै क्वेशन आन्सर लिने छौं र सकेसम्म टाइमको ड्युरेसन हेरेर हामीले यहाँहरुको क्वेशन सकेसम्म सबै आन्सर गर्ने कोसिस गर्ने नै छौं। त्यसपछि हाम्रो गेस्ट स्पिकरले आफ्नो रिमार्क्स र इनपुट राख्नु हुनेछ र हामी क्लोजिङ तर्फ जाने छौं। आजको प्रेजेन्टेसन वेबिनार प्रेजेन्टेसनको लागि हाम्रो 1200 भन्दा बढी रेजिस्ट्रेसनहरु देखिएको छ। सो यहाँहरु सबैलाई स्वागत छ। हाम्रो यो सेसनको लागि म केही नोट्सहरु दिन चाहन्छु। यो हाम्रो रेकर्डेड सेसन हो। So यहाँहरुलाई at the end of the session or in the upcoming few days हामीले यो रेकर्डिङ पनि प्रेजेन्ट गर्ने नै छौं। हाम्रो प्रेजेन्टेसनको कन्टेन्ट इंग्लिशमा छ, तर पनि हाम्रो प्रेजेन्टेसन बोथ इंग्लिश एन्ड नेपाली गरेर बाइलिङ्गुअल हुनेछ। हाम्रो प्रेजेन्टरहरुलाई उहाँहरुले बोल्नु भएको दौरान यहाँहरुले यो साइडको राइट साइडमा देख्न सक्नुहुनेछ र हाम्रो प्रेजेन्टेसन सकिए लगतै हामीले यहाँहरुलाई फिडब्याक फर्मको लिंक पनि शेयर गर्ने छौं। त्यो लिंक क्लिक गरेर प्लिज फिडब्याक पनि भर्दिनुहोस् र यहाँहरुलाई सर्टिफिकेट अफ पार्टिसिपेसन पनि प्रदान गरिनेछ। हाम्रो ओपनिङ आजको सेसनको ओपनिङको लागि मैले मिस्टर अर्जुन कोइरालालाई इन्भाइट गर्दै छु। उहाँ हाम्रो डेपुटी चीफ अफ पार्टी फर एनआरईएस प्रोजेक्ट हुनुहुन्छ। अर्जुन सर, कैन यू प्लिज टेक द फ्लोर? थ्यांक यू। थ्यांक यू तृप्ति। यहाँहरु सबैलाई हार्दिक नमस्कार। यो आजको हाम्रो वेबिनार सेसनमा यहाँहरुलाई अवगत भइसकेकै छ। यहाँहरुको निमित्त हामीले 11 वटा वेबिनारको चाहिँ डिफरेन्ट थीमेटिक एरियामा त्यो प्याकेजहरु लिएर आएका थियौं। अब हामी अलमोस्ट हाफ वे तिर चाहिँ पुगिसकेका छौं, लागिसकेका छौं। आज हामी क्वालिटी एस्युरेन्स, खास गरी यो बेस्ट प्र्याक्टिसेस इन कन्स्ट्रक्सन अ की टु सक्सेसफुल प्रोजेक्ट डेलिभरी भन्ने त्यो विषयमा हामी यो वेबिनारमा छौं। म यहाँहरु सबैलाई एक्टिभली पार्टिसिपेट गर्नुको साथै प्रश्न उत्तरको कार्यक्रममा पनि उत्तिकै सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु। कार्यक्रम युएसएआइडी नेपालद्वारा आयोजित छ। यसको लागि सीडीएम स्मिथले यो व्यवस्थापनको पाटो हेरिराखेको छ। युएसएआइडी नेपालका प्रमुख दात्री निकायहरु मध्ये एउटा हो। यसले नेपालसँग सहकार्यको सन्दर्भमा 7 दशक भन्दा लामो समय चाहिँ नि सहयोगी हातहरु अगाडि बढाइसकेको अवस्था छ। खास गरी एजुकेसन, हेल्थ, गभर्नेन्स, एग्रिकल्चर, डिजास्टर, पछिल्लो समयमा रिकन्स्ट्रक्सन लगायतका विभिन्न क्षेत्रहरुमा लामो समयदेखि युएसएआइडी को सहयोग रहिआएको छ नेपालमा। भने यो व्यवस्थापकीय पाटो हेरेको सीडीएम स्मिथ चाहिँ यो अमेरिका स्थित इंटरनेशनली अपरेटिङ आर्किटेक्चरल एन्ड इन्जिनियरिङ सर्भिसेस प्रोभाइड गर्ने कम्पनी हो। इट्स अपरेटिङ वर्ल्ड वाइड र खास गरी यसको चाहिँ नि वाटर सप्लाई, सैनिटेसनका क्षेत्रहरू, ट्रान्सपोर्टेसन र फेसिलिटिज, इन्भाइरोमेन्टको सेक्टरहरुमा यसको चाहिँ नि विज्ञता विशेषज्ञता छ। अहिले नेपालको सन्दर्भमा भने सीडीएम स्मिथ यो भूकम्पले क्षति गरेका शिक्षा तथा स्वास्थ्यको संरचनाहरूको पुनर्निर्माणको कार्यमा संलग्न छ। खास गरी यसका डिजाइन र कन्स्ट्रक्सन सुपरभिजनको पाटोमा युएसएआइडीबाट विशिष्ट रूपमा यो शिक्षा र स्वास्थ्यका पुनर्निर्माणको कार्यहरू अगाडि बढाइरहेको सन्दर्भमा हामीले यो वेबिनार प्रायोजनको अवसर पनि लिएका छौं। र आज खास गरी
यहाँहरूसँग विशेष गरी प्रेजेन्टरमा राजकुमार पुरीजी हुनुहुन्छ जसले इन्टरनेसनल एक्सपिरियन्सहरू हासिल गरिसक्नु भएको छ भने त्यस्तै गरी अर्का स्पिकर हुनुहुन्छ टुकलाल अधिकारीजी जो चाहिँ नेपालका विभिन्न प्रोफेसनल सोसाइटीहरूमा त्यत्तिकै एक्टिभली इन्गेज भएर उहाँले कन्ट्रिब्युट गरिराख्नु भएको छ। म उहाँहरूको सानो इन्ट्रोडक्सन पनि यहाँ हजुरहरूको अगाडि राख्छु। टुकलालजी खास गरी यो जियोटेक इन्जिनियरिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ, एआइटीबाट उहाँले चाहिँ नि हायर स्टडिज गर्नुभएको छ। अहिले प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ यो सोसाइटी अफ कन्सल्टिङ आर्किटेक्चरल एन्ड इन्जिनियरिङ फर्म्सका। आइटिओको नेपालमा उहाँ म्यानेजिङ डाइरेक्टरको रूपमा हुनुहुन्छ। जियो टेक्निकल सोसाइटीमा रहेर उहाँले धेरै कन्ट्रिब्युट गरिसक्नु भएको छ र नेपालका रोड प्रोजेक्टहरूमा उहाँले विशिष्ट प्रोजेक्टहरूमा चाहिँ की पोजिसनमा बसेर कन्ट्रिब्युट पनि गरिसक्नु भएको छ। त्यस्तै गरी गोइङ ब्याक टु आजको हाम्रो मेन प्रेजेन्टरमा मिस्टर राजकुमार पुरी हुनुहुन्छ। उहाँ राजकुमार पुरी इज अ सिनियर सिभिल इन्जिनियर विथ more than 20 years of experience in construction management, design and supervision of infrastructure projects, not only here in Nepal but also internationally, including countries of Asia, Eastern Europe and North America, Nepal, Vietnam, former Soviet Republic, मा उहाँको चाहिँ नि एक्सपिरियन्स हुनुको साथै क्यानाडामा पनि उहाँ अनुभव हासिल गरिसक्नु भएको छ। मिस्टर पुरी इज करेन्टली वर्किङ अन USAID's Nepal Reconstruction Engineering Services project, which is managing, and he is managing construction of several schools and hospital facilities that were damaged by 2015 Gorkha earthquake. Having MSc and PE engineering, professional engineers licensed from Canada, Mr. Puri has demonstrated experience in consulting environments, managing construction supervision of small through medium size to large scale highway, expressway, bridges, subdivision, commercial schools and hospital buildings. He has a blended expertise of geotechnical, materials engineering, quality assurance and quality control, and inspections, including design and supervision experience in asphalt and concrete pavements, and mixed design, testing, approval of materials with soft soil improvement works. Is a great knowledgeable person to make his presentation here. Let's welcome Raj Puriji. Over to you. Thank you, Arjunji. सबैलाई मेरो नमस्कार. Hello everyone. मेरो नाम राज पुरी again. अब आजको यस वेबिनारको सिलसिलामा यो हुन त हाम्रो यो आधी घण्टादेखि 1 घण्टाको बीचमा अब कति नै के नै गर्न सकिएला र तैपनि आफ्नो लेसन्स लर्न र केही सिकेका कुराहरू यहाँहरुसँग शेयरिङ गर्न पाउँदा सारै खुसी लागेको छ। आजको यो वेबिनार अब्जेक्टिभ्समा के छ भने बेसिकली 4 वटा अब्जेक्टिभ छ ताकि यो तपाईहरुले क्वालिटी एस्युरेन्सको इम्पोर्टेन्स के हुनेछ भन्ने बुझ्नु हुनेछ होला सायद। अनि व्हाट इज डिफरेन्स बिट्विन क्वालिटी एस्युरेन्स एन्ड क्वालिटी कन्ट्रोल। धेरै जसो केसमा चाहिँ अब यो क्वालिटी एस्युरेन्स र क्वालिटी कन्ट्रोल चाहिँ इन्टरचेन्जेबली युज भएको पाइन्छ। त्यसैले यो के रहेछ त यो कस्तो प्रोसेस रहेछ भन्ने पनि थाहा पाउन सकिन्छ। अनि अर्को चाहिँ मेजर कम्पोनेन्ट्स के हो त क्वालिटी एस्युरेन्स र अनि त्यसमा अनि त्यसको अर्गनाइजेसन रोल्स र रेस्पोन्सिबिलिटिज अनि लिमिटेशन्स अफ अथोरिटी के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू पनि अलिअलि हाइलाइट यसमा गरिनेछ। अनि अर्को कुरा मेन कुरा चाहिँ के भने यो टाइटल यही छ यसको चाहिँ के बेस्ट प्र्याक्टिसेस इन कन्स्ट्रक्सनमा के छ के बेस्ट प्र्याक्टिसेसहरू हामीले युज गर्यो भने यो प्रोजेक्ट सक्सेसफुली कम्प्लिट हुन्छ भन्ने यहाँहरुलाई बताउँछु। अनि यो एजेन्डामा अब यहीसँग रिलेटेड चाहिँ यी 4-5 वटा पोइन्टहरु ले कभर गर्ने हामीले उद्देश्य राखेका छौं। अब व्हाट इज क्वालिटी एन्ड व्हाट आर क्वालिटी अब्जेक्टिभ्स, हाउ टु अचिभ क्वालिटी अब्जेक्टिभ्स, व्हाट आर द कम्पोनेन्ट्स अफ क्वालिटी, अनि त्यसको क्वालिटी एस्युरेन्सको महत्त्वपूर्ण भूमिका हुन्छ र अनि क्वालिटी इटसेल्फ
के हो त किन इम्पोर्टेन्ट छ यो चाहिँ प्रोजेक्टको सफलताको लागि अर्को चाहिँ डिफरेन्स बिट्विन क्युए एन्ड क्युसी र चाहिँ बेस्ट प्र्याक्टिसेसहरूको चाहिँ एक्जाम्पलहरू दिनेछु मैले त्यसमा सर्टेन फोटोग्राफ्सहरू छ जुन मैले पास्ट प्रोजेक्टमा काम गरेको इन्क्लुडिङ भियतनाम एन्ड क्यानाडा एन्ड अदर कन्ट्रिज र नेपालमा भएको अहिले रिसेन्टली हामीले गरेको प्रोजेक्टको बारेमा पनि त्यसमा के गरेको छ भन्ने कुरा यसमा हाइलाइट गर्न चाहन्छु। क्वालिटी एन्ड इट्स अब्जेक्टिभ्स। अब यसमा भिजन मिसन स्टेटमेन्ट्स अफ अर्गनाइजेसन एन्ड क्वालिटी अब्जेक्टिभ्स भन्ने हुन्छ। त्यसमा ठुल्ठुला अर्गनाइजेसनहरूको चाहिँ के हुन्छ भने त्यो आफ्नो भिजन मिसन स्टेटमेन्ट्स हुन्छ, सानोमा अलिकति सानोमा चाहिँ मिसन स्टेटमेन्ट मात्रै हुन्छ। यो के छ भन्ने अर्को स्लाइडमा देखाउँछु। अनि यो क्वालिटी इन कन्स्ट्रक्सनमा बेसिकली यो तीनटा यो पार्ट्सहरू छ। अनि त्यसमा अघि भने जस्तो क्वालिटी एन्ड इट्स अब्जेक्टिभ्स अनि व्हाट इज क्वालिटी इन कन्स्ट्रक्सन्स, इम्पोर्टेन्स अफ क्वालिटी इन कन्स्ट्रक्सन्स and responsibilities and limitations of authority of QA team members र QA practices in construction भन्ने हामी बताउँछौँ। अनि अब यसमा व्हाट इज क्वालिटी, अब क्वालिटी चाहिँ अब हामी सबै अब क्वालिटी त भन्छौँ। कन्स्ट्रक्सन साइटमा गए पनि अब क्वालिटी भनेर हुन्छ। अनि यो क्वालिटी कसले गर्ने त क्वालिटी? अब कन्सल्टेन्टको मेम्बर्सहरू छ भने अब कन्ट्र्याक्टरलाई जिम्मा लाउने होला, त्यो यो तिम्रो रोल्स हो, यो तिम्रो रेस्पोन्सिबिलिटी हो भन्ने कुरा हुनसक्छ। त्यसैले हामीले चाहिँ यो स्कोपमा डिफाइन भएको हुनुपर्छ कसले के गर्ने भन्ने बारेमा। अनि ओभरअल ठुला यो क्वालिटी अर्गनाइजेसन्सहरू छ। तीमध्ये अब यहाँ हेर्दाखेरि एउटा चाहिँ अमेरिकन सोसाइटी फर क्वालिटी कन्ट्रोलले के भन्छ त, कसरी डिफाइन गर्छ क्वालिटीलाई? अ प्रडक्ट अर सर्भिस फ्री अफ डिफिसियन्सिज इट्स कल्ड क्वालिटी। अनि अब हाम्रो अहिले एनआरइएस र अनि हाम्रो सिडिएम स्मिथको भन्ने हो भने हाम्रो परिभाषामा के हुन्छ क्वालिटी? क्वालिटी इज अल अबाउट मिटिङ अर एक्सिडिङ रिक्वायरमेन्ट्स अर एक्सपेक्टेसन्स। अनि इन जनरल के हो त क्वालिटी भने? क्वालिटी इज डिफाइन्ड एज कन्फर्मेन्स टु स्पेसिफिकेसन्स, प्रोसिडर्स एन्ड अदर कन्ट्र्याक्ट डकुमेन्ट्स। यो आफ्नो अर्गनाइजेसनको आफ्नो डेफिनेसन हुन्छ, तर एउटा जेनेरिक डेफिनेसन हुन्छ। त्यो चाहिँ अब भनौँ अब ठुला क्वालिटी अर्गनाइजेसनहरू जस्तै यो एएसक्युसी भयो, त्यस्तै आफ्नै अर्गनाइजेसनहरूको पनि सर्टेन हुन्छ यसमा डेफिनेसन के। अनि अघि मैले भने जस्तो यो क्वालिटी भिजन चाहिँ कुनै पनि प्रोजेक्टमा क्वालिटी एस्युरेन्स अर्थात् क्वालिटी म्यानेजमेन्ट प्लान कुनै पनि प्रोजेक्टमा सबैभन्दा सुरुमा त्यो बनाउनु पर्ने हुन्छ। अनि त्यसमा त्यो क्वालिटी भिजन र मिसन स्टेटमेन्टसँग अलाइन भएको हुनुपर्छ। अनि त्यो जस्तै हु आर वी, वाट डु वी डु भन्ने किसिमको उनीहरूको भिजन र मिसन स्टेटमेन्ट्स हुन्छ। त्यस्तै यो चाहिँ जेनरलाइज गर्न खोजेको छ यसमा। अब के हो त भिजन र मिसन स्टेटमेन्टमा यो किन राखेको भने अहिले पछि क्वालिटी एस्युरेन्सको प्लान बनाउँदाखेरि र क्वालिटी एस्युरेन्सको इम्प्लिमेन्टेसन हुँदाखेरि यदि त्यो भिजन र मिसन स्टेटमेन्टसँग अलाइन छैन भने सायद त्यो डेभिएट हुनसक्छ होला, सायद त्यो क्वालिटी रिक्वायरमेन्ट्स मिट नहुनु पनि सक्छ, कम्पनीको पोलिसीको अगेन्स्टमा पनि हुनसक्छ। त्यसैले इट इज भेरी इम्पोर्टेन्ट टु align those vision and mission statements of any organization that you work for. यसमा के हो त, यसले के दिन्छ? To provide excellent services to clients for mission statements and to enhance client satisfaction, to seek continuous improvement for quality. अब हाम्रो objectives of quality के छ त? अब कसरी चाहिँ यो अब्जेक्टिभ्सलाई अचिभ गर्ने भन्ने बारेमा सरसर्ती हामी अगाडि बढ्छौँ। अब डेलिभरी अफ सर्भिसेस दैट मीट और एक्सीड क्लाइन्ट्स रिक्वायरमेन्ट्स एन्ड दोज वी सेट फर आवरसेल्व्स। जुन कुरा सेट गरेको हुन्छ, मैले अघि क्वालिटीको डेफिनेसन भन्दाखेरि मिटिङ और एक्सिडिङ क्लाइन्ट्स रिक्वायरमेन्ट्स इज क्वालिटी।
अब यसरी कसरी अचिभमेन्ट हुन्छ अब त्यसमा टलरेन्सेसहरु हुन्छ एक्सेप्टेबल लेभल्स हुन्छ स्ट्यान्डर्ड्स एन्ड कोड्स कन्ट्र्याक्चुअल रिक्वायरमेन्ट्स ती सबैलाई यदि मिट गरेको छ भने त्यसको अचिभ भएको छ भने so it meets quality requirements अनि conformance to the desired specifications अब त्यहाँ हाम्रो प्रोजेक्ट वाइज प्रत्येक प्रोजेक्टमा आफ्नो स्पेसिफिकेशन्स हुन्छ ती स्पेसिफिकेशन्स को रिक्वायरमेन्ट्सहरु के हुन् भन्ने कुरा कम्प्लाई गर्नु पर्यो जब कम्प्लाई हुन्छ तब क्वालिटी मिट हुन्छ अनि अरु के गर्नु क्वालिटी मिट भयो भने के हुन्छ र किन गर्ने भनेपछि टु एन्हान्स कस्टमर्स अर ओनर्स स्याटिस्फ्याक्सन त्यसले गर्दा कम्प्लिसन अफ प्रोजेक्ट्स विदिन टाइम अब यसमा त्यो क्वालिटी भनेको यो चाहिँ एउटा प्रोजेक्ट साइकलको पनि कुरा आउँछ स्कोपको कुरा आउँछ टाइम मनी सबैको कुरा आउँछ अहिले पछि म बताउनु छु त्यसैले to complete the projects within the time and within the schedule ko kura auncha within the schedule bhayo bhane and following the health and safety requirements and vision and mission of the organization is meeting quality. About meeting the requirements of contract specifications drawings schedule of values there could be several other amendments deliverables त्यो सबैलाई मिट गर्नु पर्यो अब त्यो भएपछि के हुन्छ त अनि एम्प्लोइजहरुलाई चाहिँ एम्पावरमेन्ट हुन्छ मोटिभेसन हुन्छ यो जब क्वालिटीमा मिट भएपछि र चाहिँ अनि मिट गर्नको लागि त्यसरी मोटिभेसन पनि गर्नुपर्ने हुन्छ एम्पावरमेन्ट गर्नुपर्ने हुन्छ जस्तै सिनियर म्यानेजमेन्ट टिमले सपोर्ट गर्नुपर्ने हुन्छ जस्तै मैले अघि नै भनिहालेँ भिजन एन्ड मिसन स्टेटमेन्ट अफ द अर्गनाइजेसन यदि त्यो छैन भने त्यो क्वालिटी रिक्वायरमेन्ट्स मिट नहुन सक्छ त्यसैले सिनियर म्यानेजमेन्ट टिमबाट चाहिँ सपोर्ट चाहिन्छ साइटमा काम गर्ने इन्जिनियर्सहरुलाई यो सबै क्वालिटी भनेको के हो भन्ने कुरा उहाँहरुलाई ट्रेनिङ दिनु पर्यो बुझाउनु पर्यो र यो सबै जनाको रेस्पोन्सिबिलिटी हो भन्ने बुझ्नु पर्यो अनि यसले अर्को के गर्छ भने अभोइड अननेसेसरी डिस्प्युट्स एन्ड क्लेम्स अब त्यहाँ मेनली अब यो प्रोजेक्ट भनेको त अब तीनटा पार्टीजहरु हुन्छ अनि क्लाइन्ट कन्ट्र्याक्टर एन्ड कन्सल्टेन्ट व्हिच इज लाइक कन्स्ट्रक्सन म्यानेजमेन्ट कन्सल्टेन्ट अर सुपरभिजन कन्सल्टेन्ट त्यसैले कुनै पनि डिस्प्युट्स र क्लेम्स अभोइड गर्नको लागि यो अब्जेक्टिभ्स यो चाहिँ क्वालिटीको अब्जेक्टिभ्स मिट भएको हुनु पर्यो अर्को पर्फर्मेन्स बेस्ड अन पर्पस त्यसलाई के पर्पस थियो त्यस चाहिँ इन्टेन्डेड पर्पस के हो त्यसको परफर्म भएको छ छैन भन्ने हेर्नु पर्यो अब व्हाट आर द कम्पोनेन्ट्स एन्ड इम्पोर्टेन्स अफ क्वालिटी इन कन्स्ट्रक्सन्स अब मेनली मैले अघि नै अलिकति हल्का त्यहाँ भन्न सुरु गरेको थिएँ अब क्वालिटी भनेको के हो there should be defined scope to complete this project or those scopes within the schedule and cost भनेपछि स्केड्युल हुनु पर्यो बजेट हुनु पर्यो डिफाइन्ड स्कोप हुनु पर्यो एकदम त्यो स्कोप चाहिँ क्लियर हुनु पर्यो डु दिस डु दैट भनेर सबै एकदम क्लियरली मेन्सन भएको हुनु पर्यो अनि त्यो भएपछि यो चाहिँ यो कम्पोनेन्ट्स क्वालिटीको कम्पोनेन्ट्स पुरा हुन्छ अब यसमा फुलफिलमेन्ट अफ द ओनर्स नीड्स एज पर डिफाइन्ड स्कोप अफ वर्क्स विदिन अ बजेट एन्ड स्पेसिफाइड schedule to satisfy the owners or users requirements. So they are the major components. अब यो किन इम्पोर्टेन्स छ so importance of quality for project भयो भने के हुन्छ प्रोजेक्ट सक्सेसको लागि के हुनु पर्छ अब त्यो भएन भने के हुन्छ त the cost for quality is lower than the cost that has to be borne if quality is not made कुनै भत्काउनु पर्यो अर्थात् चाहिँ रिवर्क गर्नु पर्यो त्यसले त एडिसनल कस्ट लाग्ने भयो टाइम लाग्ने भयो रिपुटेसनल रिस्क हुने भयो हैन अनि त्यसपछि रिवर्क रिडक्सन रिड्युसेस प्रोजेक्ट कस्ट एज वेल and good quality prevents delays due to rework भनेपछि यस्ता जुन चाहिँ रिपरकसन्स छ
त्यो रिपरकसन्सको लागि एड्रेस गर्नको लागि यो क्वालिटी चाहिँ निकै जरुरी छ क्वालिटी एस्युरेन्स के अरे चाहिँ फुलफिल गर्नु पर्ने हुन्छ अब क्वालिटी एस्युरेन्स एन्ड क्वालिटी कन्ट्रोल अब यसमा मैले अघि नै भनिहालेँ यो हामी धेरै जसो कन्स्ट्रक्सन फिल्डमा कतिजनाले अब यो कुनै कसैले क्वालिटी एस्युरेन्स भन्ने कसैले क्वालिटी कन्ट्रोल भन्ने यो चाहिँ इन्टरचेन्जेबली युज भइरहेको हुन्छ द्याट्स अल राइट तर अब हामी जो त्यहाँ चाहिँ इन्भल्भ हुन्छौँ नि अब जुनियर इन्जिनियर होस् वा चाहिँ कन्ट्र्याक्टरको इन्जिनियर होस् वा चाहिँ क्लाइन्टबाट आएको होस् सुपरभिजन इन्जिनियर होस् दे सुड नो वाट दे आर डुइङ वेदर इट कुड बी क्वालिटी एस्युरेन्स अर क्वालिटी कन्ट्रोल अब यसमा डेफिनेसन छ यो डेफिनेसन चाहिँ के छ भने यो विभिन्न लिटरेचरहरू र चाहिँ आफ्नो आफ्नो कम्पनी अनुसार पनि यो मैले भनिहालेँ यसलाई डिफाइन गरेको हुन्छ बेसिकली हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने हामी चाहिँ क्युए गर्छौँ क्वालिटी एस्युरेन्स गर्छौँ भनेपछि वाट इज दिस सो दिस इज अ प्लान एन्ड सिस्टमेटिक प्रोसेस अफ सिस्टमेटिक एक्टिभिटिज that are implemented to provide adequate confidence to fulfill the requirements of quality. यसले चाहिँ confidence provide गर्छ है त्यो quality requirements को लागि confidence provide गर्छ भनेपछि हामी process check गर्ने भनेपछि अर्को quality control चाहिँ के हो भने the operational techniques and activities that are used to meet the requirements for quality. अब त्यो अपरेसनल टेक्निक्स र एक्टिभिटिज भएको छ कि छैन भनेर हेर्ने चाहिँ फेरि क्वालिटी एस्युरेन्स हो त्यसैले अब फेरि अर्को के छ भने यहाँहरू फेरि अलिकति कन्फ्युज पनि हुनु होला फेरि क्वालिटी कन्ट्रोल क्वालिटी म्यानेजमेन्ट प्लान पनि भन्छ फेरि र अर्को भाषा चाहिँ टोटल क्वालिटी म्यानेजमेन्ट पनि भन्छ TQM पनि के हो त्यहाँ दुनियाँ हुन्छ है अब कुनै प्रडक्टहरूको केसमा आयो भने TQM भन्ने हुन्छ अनि त्यसमा खास यसलाई सिम्प्लिफाई गर्दाखेरि यो क्वालिटी म्यानेजमेन्टको अम्ब्रेलाभित्र यो क्युए र क्युसी चाहिँ दुवै पर्छ के त्यसैले क्वालिटी म्यानेजमेन्टले चाहिँ डिफाइन्स प्रोसेसेस practices and procedures to ensure that the project's quality requirements are met or exceeded. अनि अब अर्को यहाँ अलिकति सुस्स मैले चाहिँ के पनि यो क्युए र क्युसीको यो डेफिनेसन र डिफरेन्सेसहरू के हो भन्ने सिलसिलामा यो हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अलिकति यो क्वालिटी भनेर अघि नै भने जस्तै यो ब्रडर स्कोपबाट चाहिँ नलिकन यो चाहिँ के भने नट ओन्ली फर कन्फर्मेन्स टु स्पेसिफिकेसन्स it also covers vital issues such as design appropriateness, constructability, cost control, time control, documentations, records, and other records of various like testing, meetings. यो सबै पर्छ के अब एउटा मैले यहाँ एउटा सानो यो देखाउन खोजेको छु क्वालिटी कन्ट्रोल र क्वालिटी एस्युरेन्स को डिफरेन्सेसहरू So quality control versus quality assurance. यदि तपाईले क्वालिटी कन्ट्रोल गर्दै हुनुहुन्छ भने त्यसमा के इन्भल्भ हुनुहुन्छ व्हाट आर दोस अब यो चाहिँ प्रोडक्ट बेस्ड एप्रोच भयो क्वालिटी कन्ट्रोल भने क्वालिटी एस्युरेन्स चाहिँ प्रोसेस बेस्ड एप्रोच क्वालिटी कन्ट्रोल इज a reactive process whereas quality assurance is a proactive process so quality assurance ma you got to get involved in proactively tara क्वालिटी कन्ट्रोल चाहिँ रिएक्टिभ भयो है अर्को लाइन फङ्सन भयो क्युए चाहिँ स्टाफ फङ्सन भयो अनि अर्को मुख्य कुरा के छ भने क्वालिटी कन्ट्रोल आइडेन्टिफाइज डिफेक्ट्स व्हेयरएज क्वालिटी एस्युरेन्स प्रिभेन्ट्स डिफेक्ट्स अर्को नेक्स्ट टपिकमा हामी जान्छौँ अर्को मेरो द डे आफ्टर टुमरो अर्को छ 31st मा यसमा चाहिँ कसरी गर्ने कसरी प्रिभेन्ट गर्ने कसरी आइडेन्टिफाई हुन्छ डिफेक्ट्सहरू यसको प्रोसेसेसहरुमा डिटेल गरौँला अब यसमा चाहिँ छोटकरीमा यहाँ देखाउन चाहेको छु के प्रोसेसहरु इन्भल्भ हुन्छ क्वालिटी कन्ट्रोल र क्वालिटी एस्युरेन्स जस्तै टेस्टिङ गरिन्छ नि साइटमा यो के भयो त यो त क्वालिटी कन्ट्रोल रहेछ है अनि इन्स्पेक्सन चेक पोइन्ट रिभ्यू
त्यस्तै अनि अर्को डिफाइनिङ प्रोसेस सेलेक्सन अफ टुल्स र कन्टिन्युअस इम्प्रुभमेन्ट चाहिँ केमा क्वालिटी एस्युरेन्स अन्तर्गत पर्दो रहेछ। अनि मुख्य कुरा बुझ्नुपर्ने यहाँ के छ भने who is responsible for quality control and who is responsible for quality assurance. Like I said earlier, contractor's responsibility के हो त? कन्सल्टेन्टहरु गएर के रे साइटमा कन्स्ट्रक्ट गर्ने त होइन। भनेपछि contractor has all the machinery and equipment and materials. भनेपछि contractor constructs the either buildings or roads or whatever, he completes the projects, होइन? भनेपछि यो contractor's responsibility रहेछ नि त quality control. So at the same time, contractorले चाहिँ QA पनि गरिरहेको हुन्छ के? यो चाहिँ contractor's responsibility quality control मात्रै होइन कि उसले त्यो क्वालिटी कन्ट्रोल भएको छ कि छैन ती प्रोसेसहरु भनेर त्यसको चाहिँ एउटा डिफाइन्ड मेकानिजम राखेर QA पनि गर्नुपर्ने हुन्छ। अब अर्को QA चाहिँ हाम्रो क्लाइन्ट र ओनर रेस्पोन्सिबिलिटी हो। अब यसमा क्लाइन्टले स्पेसिफाई गरेको हुन्छ, ओनरले स्पेसिफाई गरेको हुन्छ के रिक्वायरमेन्ट्सहरु क्वालिटी एस्युरेन्समा हुन्छ भनेर यो कन्ट्र्याक्टमा स्पेसिफिकेसन्समा स्पष्ट दिएको हुन्छ। अब यो क्वालिटी कन्ट्रोलको के हो भन्ने यो स्याम्पल हामी देखाउन गइरहेका छौं के छ। जस्तै अब क्वालिटी कन्ट्रोल इज अकम्प्लिस्ड थ्रु डिफरेन्ट मेकानिजम, जस्तै सबमिटल्स, मकअप्स, कुनै केही जस्तै कुनै रुफ गर्नुभयो त्यसको मकअप हेर्नुहुन्छ, दैट इज क्वालिटी कन्ट्रोल। अनि त्यस्तै रोडको काम गर्नुभयो, जस्तै सबग्रेड गर्नुभयो अर्थात् asphalt कुनै अब asphalt बिटुमिन स्प्रे गर्नुभयो, त्यहाँ चाहिँ ट्रायल गर्नुभयो अर्थात् चाहिँ एउटा सानो 100 वा 300 मिटर्स यो कन्ट्र्याक्टमा दिएको हुन्छ कति मकअप गर्ने भनेर। त्यो चाहिँ त्यसमा सबै प्रोसेस इक्विपमेन्ट अनि त्यसको मेटेरियल्स अनि रोलिङ प्याटर्न्स सबै चाहिँ इन्भल्भ भएको एउटा होल प्याकेज देख्नु हुनेछ। त्यसलाई भन्छौँ मकअप है। यो के रहेछ भनेपछि यो क्वालिटी कन्ट्रोलमा रहेछ। अर्को त्यस्तै सब ड्राइङ्स, इन्स्पेक्सन्स, टेस्टिङ्स, फेरि इन्स्पेक्सन आएपछि डेलिभरेबल्स, पियर रिभ्युज। अब अर्को कुरा आउँछ यो चाहिँ कन्स्ट्रक्सन फेजमा पनि यो चाहिँ पियर रिभ्युको कुरा आउँछ। जस्तै धेरै डेलिभरेबल्सहरु कन्स्ट्रक्सन स्टेजमा पनि हुन्छ अनि त्यसमा पियर रिभ्युजको धेरै खाँचो हुन्छ। त्यो चाहिँ जुन क्वालिटीलाई मिट गर्नको लागि हामी चाहिँ त्यो क्वालिटी चेक नगरिकन पठाउनु हुँदैन। अर्को चाहिँ अब टेक्निकल रिभ्यू कमिटी भन्ने हुन्छ। अर्को अझै अब कतै कतै त थर्ड पार्टी रिभ्यू पनि गरेर पठाउने हुन्छ बाहिरको। त्यस्तै अब अर्को टेस्टिङ प्रोसेस स्ट्यान्डर्ड्स अनि भेरिफिकेसन अफ सर्भिलेन्स एन्ड अपरेसन। जस्तै अब ठुल्ठुला ब्याचिङ प्लान्ट भयो, हट मिक्स प्लान्टको चाहिँ कुरा गर्नुभयो भने अस्पतालमा त्यो ब्याचिङ प्लान्टको कोल्ड फिडर भन्ने हुन्छ। त्यो कोल्ड फिडर्सहरुमा कति चाहिँ वेटहरु त्यहाँ के रे चाहिँ फिड गरिरहेको हुन्छ भन्ने कुरा, त्यो सबै क्वालिटी कन्ट्रोलको एक्जाम्पल्स हुन्। अर्को अब त्यहाँ अपरेसन रुम हुन्छ, त्यो रुममा बसेर कति वेट आइराछ भन्ने कुरा त्यो अपरेटरले सबै देख्छ त्यहाँबाट। त्यो ठुला प्रोजेक्टहरुमा चाहे त्यो asphalt कन्क्रिट होस् चाहे त्यो ब्रिजेसहरु होस् त्यसमा ठुलो ब्याचिङ प्लान्टहरु युज गरेको हुन्छ। त्यसैले यो क्वालिटी कन्ट्रोलको मेकानिजम युज गरेको हुन्छ। अनि अर्को क्यालिब्रेसन अफ टेस्टिङ डिभाइस, जस्तै अब फिल्ड डेन्सिटी टेस्ट भयो, कम्प्रेसिभ स्ट्रेन्थ टेस्टिङ मेसिन भयो, इट निड्स टु बी क्यालिब्रेटेड रेगुलरली एट लिस्ट वन्स अ इयर हैन। त्यो चाहिँ अब सबै कुन इक्विपमेन्टको कसरी क्यालिब्रेसन गर्ने र यसको फ्रिक्वेन्सी के हो भन्ने कुरा पनि दिइरहेको हुन्छ। यो सबै के रहेछ त भनेपछि क्वालिटी कन्ट्रोल रहेछ। अनि त्यस्तै अब अरु अपरेसन हुन्छ, कन्स्ट्रक्सन इक्विपमेन्ट मेसिनरी अपरेसन सबै गर्नुपर्ने हुन्छ। ठुला जस्तै मैले यहाँ अहिले पछि के देखाएको छु भने केबल स्टेट ब्रिज, यो सिडिएम स्मिथले गरेको एउटा यसमा म पनि इन्भल्भ थिएँ। यो भियतनामको एउटा मैले एक्जाम्पल देखाएको छु यहाँलाई। यत्रा ठुला यो केबल स्टेट ब्रिज र ब्यालेन्स्ड क्यान्टिलिभर ब्रिजेसहरु जस्तै अलमोस्ट 100 मिटर्स लङको चाहिँ त्यसमा त्यो गर्डर्सहरु लन्च गर्दा के गर्नुपर्छ
अब यो चाहिँ यो सबै यहाँ धेरै कुराहरू इन्भल्भ हुन्छ अनि केबलको कुराहरू आउँछ अनि हेल्थ एन्ड सेफ्टीको कुराहरू आउँछ इट्स अ बिग च्यालेन्ज है देयर आर सो मेनी च्यालेन्जेस सो मेनी ब्यारियर्स सो मेनी कन्स्ट्रेन्ट्स अनि जे भए तापनि के गर्नु पर्यो त हामीले क्वालिटी त कम्प्रोमाइज गर्न सकेन नि अब मैले यहाँ एक्जाम्पल दिइरहेको छु जस्तै अब दुईटा तीनटा एक्जाम्पलहरू मैले पास्ट प्रोजेक्ट्सको हाम्रो सिडिएम स्मिथले गरेको र मैले सिडिएम स्मिथ जोइन गर्नुभन्दा पहिला अन्त गरेको प्रोजेक्टहरू प्लस यहाँ चाहिँ हाम्रो अहिले एनआरइएस अन्तर्गत गरेको यो स्कुल्स र हेल्थ फेसिलिटिजको एक्जाम्पल देख्छु यो यसमा के छ भने दुईटै एक्जाम्पल आउँछ क्युसी पनि क्युए पनि विदाउट क्युसी देयर इज नो क्युए हैन यहाँ अब के हुन्छ अब यहाँ मैले एउटा चाहिँ यसमा slump टेस्टको कुरा गरिरहेको छु क्वालिटी कन्ट्रोल अफ कन्क्रिट इज अ slump टेस्ट indicating the concrete meets specification requirements अब सर्टेन सेन्टिमिटर्स भन्नु न सक्छ 80 mm को slump यदि रिक्वायरमेन्ट छ अर्थात् अब डिपेन्डिङ अन त्यो कुन चाहिँ अब त्यो बीम हो कि स्ल्याब हो कि अर्थात् के हो म्याट फाउन्डेसन हो कि अनि त्यो हेरेर स्लम्पको रिक्वायरमेन्ट्स हुन्छ अगेन हैन त्यो चाहिँ कन्ट्र्याक्टमा भएको हुनु पर्यो अनि त्यो अनुसार मिट भएको छ कि छैन भन्ने कुरा के भयो अब यो क्वालिटी कन्ट्रोल भयो हैन अब क्वालिटी एस्युरेन्स के हो त्यो स्लम्प बनाउनु अघि यो तपाईहरुको यो कन्स्टिट्युएन्ट मेटेरियल्स जुन युज गर्नुहुन्छ यहाँले भनेको इन्ग्रेडिएन्ट मेटेरियल्स जस्तै कन्क्रिटमा के हुन आयो भने सिमेन्ट स्यान्ड एग्रिगेट्स or in other words fine aggregates coarse aggregates water or admixture if any हैन ती सबै इन्ग्रेडिएन्ट मेटेरियल्सहरु prior to delivery to the site it must be tested भनेपछि त्यो के रहेछ क्वालिटी एस्युरेन्स तपाई साइटमा बसेर पहिला यो चाहिँ पछि फेरि बताउँला यो चाहिँ विभिन्न भेरियस फेजेस अफ इन्स्पेक्सन्स गर्नुहुन्छ त्यो बेलामा you got to make sure that all the test results are in place त्यति भएपछि मात्र तपाईले काम सुरु गर्नु पाउनु भयो यदि काम सुरु गर्नु भएन भने के भयो भनेपछि you didn't follow the quality procedures हैन अनि त्यसैले यो दुईटै एक्जाम्पल क्युए एन्ड क्युसी को एक्जाम्पल दुईटै दिएको हुनाले मैले चाहिँ यो the roads and bridges that we built that we means CDM Smith was involved so I just try to highlight those examples here. अब के छ स्टेजेस अफ क्वालिटी कन्ट्रोल मै हामी अहिलेसम्म क्वालिटी कन्ट्रोल मै गइरा छौं देयर आर भेरियस स्टेजेस अफ क्वालिटी कन्ट्रोल अब एउटा चाहिँ इनकमिङ प्रोडक्ट टेस्टिङ जुन कुरा सोर्स मै यो टेस्टहरु गर्नु पर्छ साइटमा आउनु अगाडि सिभ एनालाइसिस को यहाँ एक्जाम्पल दिएको छ यो सिभ एनालाइसिस यो कुनै अब ग्राभलको लागि हैन यो इट कुड बी युज्ड फर कन्स्ट्रक्सन अफ सब आई मिन सब बेस एन्ड बेस अर यो चाहिँ फ्लोरिङ भन्दा तल बिल्डिङको त्यसको लागि पनि यो सिभ एनालाइसिस हुन्छ त्यसलाई सर्टेन फ्रिक्वेन्सी दिएको हुन्छ कति क्वान्टिटीमा र कहिले कहिले गर्ने भन्ने हुन्छ अनि जब त्यो मेटेरियल्सहरु यदि चाहिँ चेन्ज छ सोर्स चेन्ज भयो भने गर्नु पर्यो अब यस्तै कन्क्रिट त्यहाँ आइपुग्यो अब त्यसमा सबैभन्दा पहिला के गर्नुहुन्छ कन्क्रिटलाई अब त्यतिकै हाल्न दिनु भएन त्यसको रिक्वायरमेन्ट्सहरु के छ जस्तै यसमा अब स्लम्प टेस्ट हुन सक्छ कतै कतै चाहिँ भोइड्स पनि चेक गरिन्छ कतै कतै टेम्परेचर चेक गरिन्छ त्यसैले कन्ट्र्याक्ट रिक्वायरमेन्ट्स चाहिँ हेर्नुपर्ने हुन्छ अनि यो चाहिँ इन प्रोसेस इन्स्पेक्सन भयो साइटमा आइसकेपछि के अनि फाइनल इन्स्पेक्सन एन्ड टेस्टिङ यो चाहिँ स्टेजेस अफ क्वालिटी कन्ट्रोलमा हामी यो कन्टिन्यू गर्दै छौं जस्तै अब कन्क्रिट गर्यो कन्क्रिट भएपछि कन्क्रिट क्युब्सहरु लिनुहुन्छ त्यो क्युब्सहरुको पनि सर्टेन रिक्वायरमेन्ट्स छ कसरी क्युब बनाउने भन्ने छ जस्तै एउटा सर्टेन म शेयर गर्न चाहन्छु एउटा क्युब बनाउनु पर्यो भने तपाईले एकैचोटी त्यो कन्क्रिट हालेर बनाउनु भएन 3 लेयर्समा गर्नु पर्यो 25 स्ट्रोक गर्नु पर्यो अनि त्यसलाई चाहिँ टेम्परेचर मेन्टेन गर्नु पर्यो त्यसलाई ट्यागिङ राम्रो गर्नु पर्यो लेबलिङ राम्रो गर्नु पर्यो अनि त्यसपछि मात्र ट्रान्सपोर्टेसन पनि राम्ररी गर्नु पर्यो है अनि यो चाहिँ क्युब पछि टेस्ट गरेर यो फेल भयो कन्ट्र्याक्टर ह्याज टु डिमोलिश दिस भन्नु पाउनुहुन्न
we got to be very careful what we want to say. There are so many things that need to be considered while doing QC and QA in construction. And पछि लास्टमा के भयो त अब सबै क्युबहरु certain times तपाईको चाहिँ whether it is 7 days or 28 days तपाईले चाहिँ जब टेस्ट गर्नुहुन्छ नि टेस्ट गर्नुको लागि पहिले अब भनौं 23 ± 2 डिग्री सेल्सियस मा चाहिँ एउटा कन्ट्रोल टेम्परेचर बाथमा चाहिँ राखेर अनि त्यसलाई निकालेर ड्राई गरेपछि अनि टेस्ट गरेर रिजल्ट्स अब के हुन्छ त्यो अनुसार अब चाहिँ यो एक्सेप्टेन्स गर्ने कि नगर्ने भन्ने कुराहरु आउँछ त्यसैले फाइनल इन्स्पेक्सन एन्ड टेस्टिङको दौरानमा हामी क्यू टेस्ट र अर्को चाहिँ फिल्ड डेन्सिटी टेस्ट हामीले देखाएका छौं अब क्वालिटी एस्युरेन्स को कुरा गर्दाखेरि त्यसमा क्वालिटी एस्युरेन्स प्लान्स अर्गनाइजेसनल स्ट्रक्चर्स अनि त्यसमा प्रोसेसेसहरु के इन्भल्भ हुन्छ अनि के डकुमेन्ट्स इन्भल्भ हुन्छ भन्ने कुराहरु आउँछ त्यसैले what is this? It is a complete set of all project documents. For example, contract documents, specifications, drawings, schedule of values, and all project documents and all information generated during the life of the project. QA must ensure that established QA/QC procedures, project specifications, and drawings are followed. अब सब कन्ट्र्याक्टरहरु सेलेक्ट गर्दाखेरि अब तिनीहरुको एबिलिटी चेक गरेर सेलेक्ट गर्नुपर्छ नत्र भने त्यो QA फुलफिल नहुन सक्छ अब क्वालिटी एस्युरेन्स प्लान तपाईको क्वालिटी एस्युरेन्स प्लान बिना क्वालिटी एस्युरेन्स अर्थात क्वालिटी क्यानट बी अचिभड अब हाम्रो वर्कम्यानशिप कन्स्ट्रक्सन को र चाहिँ त्यसको क्वालिटी अचिभ भयो कि भएन र कसरी अचिभ गर्ने भन्ने कुरामा क्वालिटी एस्युरेन्स प्लान बाट थाहा हुन्छ त्यसैले यो क्वालिटी एस्युरेन्स प्लान मा सबै कुरा इन्क्लुड भएको हुनु पर्यो यसमा रेफरेन्स टु द कन्ट्र्याक्ट रिक्वायरमेन्ट्स अब स्कोप चाहिँ क्लियरली मेन्सन भएको हुनु पर्यो अनि स्ट्यान्डर्ड्स एन्ड प्रोसिड्युर्स अनि क्लायन्ट एक्सेप्टेन्स क्राइटेरिया त्यहाँ टलरेन्स छ भने टलरेन्स सबै खुल्नु पर्यो अनि टेस्टिङ रिक्वायरमेन्ट्सहरु हुनु पर्यो अनि अर्गनाइजेसनल चार्ट हुनु पर्यो को इन्भल्भ हुन्छ त्यसमा QA मा अनि डिटेल्स अन इच एम्प्लोइज रेस्पोन्सिबिलिटीज हुनु पर्यो त्यसमा के गर्ने त के गर्न सक्छन् उनीहरुले साइटको QA स्टाफले QA टिम मेम्बर्सले त्यो रेस्पोन्सिबिलिटीज खुलेको हुनु पर्यो अनि त्यसपछि अब सप्लायर्स एन्ड मटेरियल्स तिनीहरुको पनि रिक्वायरमेन्ट्स हुनु पर्यो सप्लायर्सहरु कुनै चाहिँ अब ठुलठुलो जस्तै अब बिटुमिनको कुरा गरे भने अब बिटुमिन त अब जस्तै यहाँ नेपालको एक्जाम्पल दिने हो भने नेपालमा त बिटुमिन उत्पादन हुँदैन होला सायद इन्डियाबाट वा चाहिँ सिंगापुर र अरु चाइनाबाट ल्याउनु पर्ने हुन सक्छ त्यसैले त्यो सप्लाई चेनको पनि स्टडी गर्नुपर्ने हुन्छ अनि त्यो सप्लायर्स को हो भन्ने बारेमा पनि त्यसको क्यापासिटी कति छ त अनि बीचमा ल्याएर चाहिँ अब सोर्स देखि डेस्टिनेसनमा बीचमा कतै हराउँछ कि बीचमा क्वालिटीमा ह्रास आउँछ कि ती कुराहरु गर्नु पर्यो हैन अर्को चाहिँ प्रोजेक्ट कम्युनिकेसन डकुमेन्टेसन एन्ड रेकर्ड किपिङ हुनु पर्यो प्रोजेक्टमा कम्युनिकेसन कसले गर्ने अब क्वालिटी एस्युरेन्स प्लान छ क्वालिटी अब त्यसमा चाहिँ ल कन्ट्र्याक्टरलाई चाहिँ अलिकति क्वालिटीबाट डिभिएट भएको छ अलिकति चित्त बुझेन भने सबैले चिठी लेख्न त मिलेन त्यसैले त्यहाँ प्रोजेक्ट कम्युनिकेसन एउटा चाहिँ लाइन्स अफ कम्युनिकेसन भन्ने हुन्छ कसले गर्ने कसले के गर्ने भन्ने कुरा हामी पछि त्यो पनि आउँछ ओके अब क्वालिटी एस्युरेन्स को एक्जाम्पलहरु अब प्रोसेस चेकलिस्ट क्वालिटी एस्युरेन्स बेसिकली अब इट इन्भल्व्स सेभरल चेकलिस्ट अनि प्रोसेस स्ट्यान्डर्ड प्रोसेस डकुमेन्टेसन it requires project auditing it could be internal or external अनि यसले के गर्छ prevents defects timely हैन त्यो भएपछि के हुने भयो भने टाइमली चाहिँ करेक्ट गर्न पनि सक्यो अर्को कम्युनिकेसन अन आइडेन्टिफाइड डिफेक्ट्स थ्रु भर्बल एन्ड इन राइटिङ अब कुनै डिफेक्ट्स देख्यो भने के गर्ने त्यसलाई चाहिँ टाइमली त्यो सबै रिलेभेन्ट पार्टीजलाई इन्फर्म गर्नु पर्यो दिस शुड बी कम्युनिकेटेड सो इट कुड बी थ्रु फिल्ड इन्स्ट्रक्सन इमेल non-conference report or letter
अब एउटा स्याम्पल अर्गनाइजेसन चार्ट दिएको छ, इट कुड बी डिफरेन्ट फर डिफरेन्ट प्रोजेक्ट्स। यो चाहिँ एउटा जस्ट स्याम्पल हो, को हुनु सक्छ, कसले के गर्ने, त्यसको उहाँहरूको रेस्पोन्सिबिलिटिज के हो भन्नेमा हामी अहिले पछि जाउँला। अनि यसमा कन्स्ट्रक्सन क्युए म्यानेजर, अब यसको साथ टिम लिडर हुनसक्छ, त्यहाँ रेजिडेन्ट इन्जिनियर मात्रै पनि हुनसक्छ प्रोजेक्ट हेरेर। अनि हेल्थ एन्ड सेफ्टी म्यानेजर एकदम डिफरेन्ट नै पनि हुनसक्छ, सानो प्रोजेक्ट हो भने आरईले हेरिरहेको पनि हुनसक्छ। त्यसैले इट भेरिज फ्रम प्रोजेक्ट टु प्रोजेक्ट है। अब रेस्पोन्सिबिलिटिजको कुरा गरौँ। रेस्पोन्सिबिलिटिज अफ क्युए पर्सनल, मैले अघि भने डोज र डोन्ट भन्ने कुरा आयो। के गर्छ क्युए पर्सनलले हैन। अब यसमा मैले 5-6वटा फङ्सन्सहरू दिइरहेछ, उहाँहरूको रेस्पोन्सिबिलिटिज दिइरहेको छु साइट पर्सनलको। त्यसैले त्यो बाहेक अरू पनि हुनसक्छ। यो त एउटा बेस्ट प्र्याक्टिसेसको आधारमा मैले यो लेखेको हो हैन। अब मेन चाहिँ के भने उनीहरूले के गर्नुपर्छ भने इम्प्लिमेन्ट कन्स्ट्रक्सन क्वालिटी एस्युरेन्स प्लान। अब कसरी गर्ने भन्ने, मोनिटर एन्ड रिभ्यू, नोटिफाई, प्रोभाइड क्लेरिफिकेसन अन कन्ट्र्याक्ट डकुमेन्ट्स एन्ड रिलेटेड कोड्स, process and maintain a log of all requests for information. There are several tasks. And oversee works materials and witness testing to conform to the contract documents. हैन। अनि कुनै verify if the contractor corrects, remedies any work हैन in non-compliance of contract documents। अनि materials verifications को कुराहरु आयो। अनि कन्ट्र्याक्टर्सको रिपोर्ट्स एन्ड प्लान्स सबमिटल्स, यो सबै रिभ्यू गर्ने कुराहरू आयो। अनि रेकर्ड्स किपिङको कुराहरू आयो। अनि मोनिटरिङ गर्ने कुरा आयो। त्यो कम्प्लायन्स भएको छ छैन कन्ट्र्याक्टरको पनि आफ्नै क्वालिटी कन्ट्रोल प्रोग्राम हुन्छ नि, त्यो क्वालिटी कन्ट्रोल प्रोग्राम भयो। अर्को हेल्थ एन्ड सेफ्टी के अरे प्लान पनि हुन्छ। ती कुराहरू साइटमा इम्प्लिमेन्टेसन भएको छ कि छैन भन्ने जिम्मा क्युए पर्सनलको हुन्छ। अब देयर आर सर्टेन रेस्ट्रिक्सन्स एन्ड लिमिटेसन्स है। अब यो लिमिटेसन्स र रेस्ट्रिक्सन्सको कुरा पनि यो कुनै साइट प्रोजेक्ट स्पेसिफिक हो, त्यसैले यो सबैमा एप्लाई हुन सक्दैन, यो प्रोजेक्ट स्पेसिफिक हुनुपर्छ। जस्तै कुनै कुरामा अब यहाँ चाहिँ धेरै जसो कुराहरू के छ भने क्लाइन्टमै भर पर्छ। यो साइटको क्युए पर्सनलले they are not supposed to direct or suspend the performance of the contractor's work unless के त भने त्यो हेल्थ एन्ड सेफ्टी र अब अर्को कुनै चाहिँ इन्भाइरोमेन्टलाई ड्यामेज गर्ने कुराहरू आयो भने उनीहरूले काम रोक्न सक्छ, नत्र भने रोक्न सक्दैन। यो लिमिटेसन चाहिँ एकदम यु गट टु बी भेरी केयरफुल। अनि अब कहिले कहिले हाम्रो के हुन्छ भने हामी त कन्सल्टेन्ट हो भनेर, अर्थात् हामी क्लाइन्टको मान्छे हो भनेर काम पनि रोक्नलाई हामी चाहिँ कन्ट्र्याक्टरहरूलाई भन्छौँ वा के अरे इन्स्ट्रक्सन दिन सक्छौँ। त्यो कुरा गर्नु हुँदैन है, थाहा नपाइकन। अनि डु नट अथोराइज एनी डिभिएसन फ्रम द कन्ट्र्याक्ट अर सब्स्टिट्युसन अफ म्याटेरियल्स अर इक्विपमेन्ट, डु नट वेभ एनी कन्ट्र्याक्ट रिक्वायरमेन्ट्स अर प्रोभिजन्स। यो उनीहरूको अथोरिटीमा छैन है। त्यसैले यी कुराहरू बुझ्नुपर्छ। यो चाहिँ प्रोजेक्ट स्पेसिफिक हुनुपर्छ र कन्ट्र्याक्टमा सबै कुरा लेखेको हुनुपर्छ। अनि अर्को एउटा सानो कुरा चाहिँ के मैले यहाँ जोड्न चाहेको छु भने त्यही लिमिटेसन र रेस्ट्रिक्सन्सको कुरा गर्दाखेरि अनि त्यो सिचुएसन कन्स्ट्रक्सन प्रोजेक्टमा के हुनसक्छ भने देयर मे अराइज सिचुएसन वेयर द स्पेसिफिकेसन्स अफ वर्क्स एन्ड मटेरियल्स निड टु चेन्ज as a result of changed site condition, unavailability of construction materials or construction equipment। भनेपछि यो केसमा चाहिँ एम्प्लोयरलाई एडभाइस गर्नुपर्छ र इन्जिनियरलाई, यदि कन्ट्र्याक्टर छ भने इन्जिनियरलाई एडभाइस गर्नु पर्यो, भनेको कन्सल्टेन्टलाई एडभाइस गर्नु पर्यो कन्ट्र्याक्टरले है। यो क्युए टिम भनेर क्वालिटी एस्युरेन्सको टिमले त्यतिकै डिसिजन गर्नु मिल्दैन। क्वालिटी एस्युरेन्स बेस्ट प्र्याक्टिसेसहरू अब के हुन् त? अब मैले एउटा डायग्राम देखाउन चाहेको छु हैन, देखाइरहेको छु। एउटा यो क्वालिटी एस्युरेन्स भन्ने यो चाहिँ एकैचोटि कन्स्ट्रक्सन सुरु हुनु बेलामा साइटमा गएर क्वालिटी एस्युरेन्स प्लान लिएर हामी क्वालिटी एस्युरेन्स गर्छु भनेर पनि हुँदैन के। यो चाहिँ सुड स्टार्ट फ्रम इन्सेप्सन एन्ड डिजाइन फेज
है मैले देखाएको छु यसमा बिचमा हेर्नुभयो भने होल लाइफ साइकल फेजेस देखाइरहेको छु है त्यसमा अझ इन्सेप्सन एन्ड डिजाइन कन्सेप्चुअल डिजाइन स्टेजदेखि नै गर्नु पर्यो अनि कतिपय कुराहरूमा के अरे मैले यो पछि हाइलाइट गरेको छु के अरे ल्यान्ड एक्विजिसनको कुरा आउँछ सोसलको इस्युजहरू कति आउँछ त्यसैले त्यो मिटिङ्सहरू पनि गर्नु पर्यो त्यहाँ गएर है त्यो कम्युनिटीसँग ती कुराहरू पनि आउँछ अनि यसमा होल लाइफ साइकलको साथसाथै अब के हो त यो के हुनु पर्यो ड्रइङ्स र स्पेसिफिकेसन्सको पनि क्वालिटीको हुनु पर्यो त्यसमा एरर्स हुनु भएन त्यसमा कुनै कुराहरू छुटेको पनि ओमिसन्स पनि हुनु भएन अब यो स्पेसिफिकेसन्स बनाउँदाखेरि अब अलिअलि त छुटिहाल्छ अब छुट्यो भने के गर्ने भन्ने त्यसको पनि रिमेडी छ त्यसैले सकेसम्म छुटाउनु भएन त्यस्ता कुराहरू के अनि अर्को कन्स्ट्रक्टेबिलिटी डिजाइन गर्यो त्यो चाहिँ बनाउनै नसक्ने भयो एकदम त्यो हाइट उ छ त्यसमा चाहिँ एउटा बिल्डिङ माथि एकदम टुप्पामा बनाउनु पर्यो त्यसको चाहिँ फाउन्डेसनै सेफ स्लोपमा परेको छैन भने के गर्ने हैन अनि अर्को क्वालिटी स्ट्यान्डर्ड्सहरू सबै त्यहाँ हुनु पर्यो अर्को मुख्य टिम वर्क हुनु पर्यो अनि म्यानेजमेन्ट र क्युए को त्यो टिमको कमिटमेन्ट पनि हुनु पर्यो अनि अन अ रेगुलर बेसिस ट्रेनिङ र अवेरनेस पनि भएको हुनु पर्यो अनि चाहिँ यो कम्प्लिट क्वालिटी एस्युरेन्स हुन सक्छ यो हो बेस्ट प्र्याक्टिसेस के है नत्र त्यतिकै यो क्वालिटी एस्युरेन्स भनेर यो चाहिँ खाली पेपरमा राखेर हुँदैन यो कमिटमेन्ट चाहियो सबै प्रोफेसनल हुनु पर्यो तपाईँ हामी आफ्नो प्रोफेसनल जजमेन्ट युज गर्नु पर्यो इथिक्स युज गर्नु पर्यो आफ्नो नलेज युज गर्नु पर्यो कसैलाई हार्म गर्नु भएन त्यहाँ है यो कन्ट्र्याक्टर हो या यो कन्सल्टेन्ट हो यो क्लाइन्ट हो भन्ने कुरा चाहिँ राख्नु भएन इट्स आवर कमन गोल है टु एन्स्योर क्वालिटी अब क्वालिटी एस्युरेन्स बेस्ट प्र्याक्टिसेसको एक्जाम्पलहरू दिएको छ जस्तै अब कुनै कन्क्रिट फेल भयो त अब के गर्ने हैन त्यसको रिमेडी छ सर्टेन त्यसलाई चाहिँ तुरुन्तै डिमोलिस गर्नु भनेर भन्नु हुँदैन कन्ट्र्याक्टरहरूलाई चाहिँ भन्नु पर्यो कि के छ प्रपोज रिमेडियल एक्सन्स के हुन्छ प्रपोज रिमेडियल मेजर्स के हो भन्ने कुरा कन्ट्र्याक्टरसँग माग्नु पर्यो अनि त्यसपछि कन्सल्टेन्टले रिभ्यू गरेर त्यो रेमेडी भएको नभएको हेरेर गर्ने जस्तै एउटा मैले यहाँ देखाइरहेको छु यो स्मिथ ह्यामर टेस्ट गरेको यो चाहिँ अब अलिकति रिजल्ट के अरे रिक्वायरमेन्ट्स भन्दा अलिकति बिलो भएको हुनाले त्यो गरिएको छ अनि अर्कोमा के छ भने यो चाहिँ प्रुफ रोलिङ भनेर मैले यहाँ एउटा देखाउन चाहेको छु यो सब ग्रेडमा पनि अप्लाई हुन्छ रोड बनाउँदाखेरि र यो बेस सब ग्रेड पछि सब बेस र बेसमा पनि तपाईहरुले फिल्ड डेन्सिटीमा मात्रै रिलाइ गर्नु हुँदैन फिल्ड डेन्सिटीमा मात्रै रिलाइ गर्यो भने कतै सफ्ट स्पट्सहरु आइडेन्टिफाई गर्यो भने त्यो पेभमेन्ट फेल हुन्छ है त्यो पछि चाहिँ पट होल्स आउने हुन्छ र अरु चाहिँ के अरे चाहिँ क्रैक्सहरु पनि आउने हुन्छ है त्यसैले यो चाहिँ बेस्ट प्र्याक्टिसेसको एउटा मैले एक दुईवटा एक्जाम्पल दिन खोजेको हो तर मेन पर्पस चाहिँ के भने कन्स्ट्रक्सन प्रोसेसेस should meet the expectations of the owner है त्यसमा अब कन्ट्र्याक्ट फलो गर्ने स्पेसिफिकेशन्स र अरु सबै रिक्वायरमेन्ट्सहरु कन्ट्र्याक्टमा भएकोहरु र त्यो चाहिँ एउटा प्रोसेसेसहरु र के अरे प्रोसेसेस र क्यूए को प्रोसिडर्सलाई फलो गरेर त्यो क्वालिटी मिट गर्नु पर्यो अब अर्को एक्जाम्पल दिएको छ कसरी गर्ने भन्ने बारेमा जस्तै अब क्वालिटी एस्युरेन्स बेस्ट प्र्याक्टिसेस को एउटा चाहिँ के छ भने एउटा राइट टुल्स युज गर्ने अब कुनै एउटा भनौं न अघि मैले त्यो प्रुफ रोलिङको एक्जाम्पल दिएको थिएँ प्रुफ रोलिङको एक्जाम्पल दिँदाखेरि अब त्यो प्रुफ रोलिङ त्यतिकै कन्ट्र्याक्टरले गर्यो अनि भोलिपल्ट चाहिँ कन्सल्टेन्टले थाहा पायो अब के गर्ने यो त प्रब्लम भइहाल्यो अनि प्रुफ रोलिङ गरेर उले बेस कोर्स पनि हालिसक्यो कन्ट्र्याक्टरले त्यसैले यो कुरा हुनु भएन के एउटा सिस्टमेटिक एप्रोच हुनु पर्यो जस्तै मैले यहाँ देखाएको छु सबैभन्दा पहिले कन्ट्र्याक्टरले के गर्नु पर्यो रिक्वेस्ट फर इन्स्पेक्सन त्यो पठाउनु पर्यो त्यो रिक्वेस्टमा अनि के काम भनेर स्पष्ट देखाउनु पर्यो अनि त्यसपछि यति बजे म यो काम गर्दै छु भनेर कन्ट्र्याक्टर पठाउनु पर्यो यदि कन्ट्र्याक्टर त्यसमा सरी के अरे कन्सल्टेन्ट अवेलेबल हुन सकेन फर सम रिजन्स भने इट इज द रिजल्ट शुड
I mean should be deemed to be accepted हैन कन्ट्राक्टरले जे गर्छ त्यही हुनु पर्यो त्यसैले एउटा रिक्वेस्ट पठाउने अनि अर्को 3 फेज इन्स्पेक्सन सिस्टम भन्ने हुन्छ मैले यहाँ यसो एउटा चाहिँ प्रोसेस देखाउन खोजेको हो यसको डिटेलमा पछि भन्नुला अनि प्रिपरेटरी इनिशियल एन्ड फलो अप फेजेसको मिटिङ्स हुनु पर्यो अनि त्यसमा के कुरा डिस्कसन हुने जस्तै अब त्यो मैले अघि नै भनेको थिएँ सुरुको मिटिङमा प्रिपरेटरी मिटिङमा अब त्यो मेटेरियल्सहरु पहिले टेस्ट भएको छ कि छैन त्यसको कन्ट्र्याक्ट डकुमेन्ट्सहरु के हो ती सबै कुरा थाहा हुनु पर्यो सबै कुराहरु चाहिँ राइट अन द टेबल भइसकेपछि अनि त्यसपछि काम सुरु गर्नु पर्यो अनि इनिशियल र फलो अप फेजेसको मिटिङ्स कन्डक्ट गरेर अनि काम सुरु गर्नु पर्यो त्यो भएपछि यो अटोमेटिकली आफै कन्ट्रोल भयो भने मतलब के हो त यो सबैजना रेस्पोन्सिबल भयो नि त अब बेस्ट प्र्याक्टिसेस कन्टिन्यू भइरहेछ व्हाट आर दे एन्ड हाउ टु अभोइड फ्युचर कन्फ्लिक्ट्स कसरी गर्ने मैले अघि नै भनेको जस्तै there should be proper training to staff involving in QA proper training हुनु पर्यो अवेयरनेस हुनु पर्यो यो चाहिँ QA भनेको के रहेछ के हामीले गर्न सकिने के गर्न नसक्ने भन्ने कुराहरु के टुल्सहरु युज हुने ती सबै कुराहरु चाहिँ त्यसमा हुनु पर्यो र त्यो QA मा इन्भल्भ भएको स्टाफहरुले पर्सनलले थाहा पाउनु पर्यो अर्को चाहिँ एलिमिनेट एरर्स इन डिजाइन स्पेसिफिकेशन्स बिफोर टेन्डरिङ त्यसैले अघि नै QC भनेको थिए नि त्यो QC चाहिँ त्यसमा भएको भए अनि यो QA को कुरा आउँथ्यो त्यो QA र QC इन्टरचेन्जेबली युज हुने कुरा यसमा आउँछ के त्यो एरर्सहरु चाहिँ कसरी अभोइड गर्ने भन्नेमा QC हुनु पर्थ्यो अनि त्यो QC गरेर सक्छ छैन भनेर QA को डकुमेन्ट्समा आउनु पर्थ्यो त्यसैले त्यस्ता कुराहरु एलिमिनेट भयो यो चाहिँ बेस्ट प्र्याक्टिसेस भनेको यसले यदि एलिमिनेट गर्न सक्यो भने कुनै एरर्स र ओमिसन्सलाई त्यो चाहिँ बेस्ट प्र्याक्टिसेस हो and ensure all the design calculations are accurate अनि अर्को मेन कुरा चाहिँ त्यो स्कोप्स एकदम क्लियरली डिफाइन्ड भएको हुनुपर्छ एकदम क्लियर हुनु पर्यो स्कोप अनि त्यसमा एम्बिजियस हुनु भएन अनि रिलेभेन्ट कोड्स अफ प्र्याक्टिसेस स्ट्यान्डर्ड्स अफ एक्सेप्टेन्स अफ वर्कम्यानशिप एन्ड क्वालिटी सबै कुरा त्यसमा राखेको हुनुपर्छ effective and timely communication through resident engineer or designated personnel only maintaining proper communication channel है यसमा proper communication को channel को अघि मैले भनेको थिएँ अब यो सानातिनो प्रोजेक्टहरुमा के हुन्छ भने रेजिडेन्ट इन्जिनियरलाई जिम्मा दिएको हुन्छ त्यसैले अब साइट इन्स्पेक्टर छ अब कुनै अब त्यसमा चाहिँ तोकेको हुनु पर्यो त्यो क्वालिटी एस्युरेन्स प्लानमा मेन्सन भएको हुनु पर्यो ताकि साइट इन्स्पेक्टरले पनि अर्थात चाहिँ हामी अर्को भाषामा नेपालमा के रे सुपरभाइजर पनि भन्छौं त्यो साइट इन्स्पेक्टरलाई अब यो वेस्टर्न कन्ट्रीहरुमा चाहिँ सुपरभाइजर भनेको आफूभन्दा माथि सुपरभाइज गर्ने हुन्छ हैन त्यसैले त्यसमा कन्फ्युज हुनु भएन त्यसैले अब हु डज व्हाट भन्ने कुरा यसमा भएको हुनु पर्यो यदि यो क्लियर छ भने यो बेस्ट प्र्याक्टिसेस हो अर्को चाहिँ आजकल अब नेपालमा पनि यो देख्न थालेको छ आईएसओ स्ट्यान्डर्ड चाहिँ एक्रेडिटेसन त्यो लिने हैन सर्टिफिकेसन त्यो लिने अब सर्टिफिकेसन जस्तै आईएसओ 9001 र अब अर्को चाहिँ सरी 14001 ले चाहिँ QA प्र्याक्टिसेसहरुको कुरा गरेको हुन्छ त्यसैले त्यो सर्टिफिकेसन लिएर गरेपछि त्यसले सबै कुरा कभर गर्छ के त्यसैले यो पनि एउटा बेस्ट वान अफ द बेस्ट प्र्याक्टिसेस है अब अर्को हाम्रो यो प्रोजेक्टको एउटा बेस्ट प्र्याक्टिसेस मैले एउटा चाहिँ के एउटा लिएको छु भने हामीले चाहिँ एउटा कम्युनिटी लिएजन टिम भनेर हामीले हाम्रो यो एनआरएस प्रोजेक्टमा राखेको छौं के त्यसैले कम्युनिटी लिएजन यो टिमले यदि कम्युनिटीमा त्यहाँ कुनै चाहिँ जस्तै अब ल्यान्ड एक्विजिसनको कुरा पनि हुन सक्छ कुनै पहिलादेखिको अब रिजल्ट नभएको कुराहरु हुन सक्छ अनि स्कोप चेन्जेसहरु बेला स्कोप त चेन्ज भइहाल्छ कुनै पनि कन्ट्र्याक्टमा स्कोप चेन्जेसहरु हुन्छ हैन यो माइनस प्लस दुवै हुन सक्छ डिले हुन सक्छ अब त्यहाँ चाहिँ अब भनौं अहिले अब मेजर केही अहिले पेन्डेमिकले गर्दाखेरि त्यहाँ चाहिँ टेम्पोररी लर्निङ सेन्टर्सहरु कति त्यसको कन्स्ट्रक्सन रियल फिजिकल कन्स्ट्रक्सन डिले भएको हुनाले अब त्यो इस्युहरु आइरा हुन्छ कतिपय कुराहरुमा यो चाहिँ एउटा टिमलाई इन्भल्भ गराएपछि त्यो टिमले रिजल्भ गर्छ उसले चाहिँ फेसिलिटेट त्यो कम्युनिटीसँग मिटिङ
फेसिलिटेट गराएर गर्न सक्छ। त्यसले यो एउटा पनि बेस्ट प्र्याक्टिसेस मैले यसमा राखेको छु। यो सबै प्रोजेक्टमा लागु हुँदैन। जस्तै अब मैले गरेको पहिलाको एडिबी को र वर्ल्ड ब्याङ्कको ठुला जस्तै इट वाज लाइक देयर इन द नेबरहुड अफ अलमोस्ट $2 billion प्रोजेक्ट। सो त्यसमा चाहिँ अब अलि अब डिफाइन्ड सिनियर पर्सनलहरू नै इन्भल्भ भएका थिए। त्यसैले अब सर्टेन त्यसमा चाहिँ इनपुट राखेर गऱ्यो भने त्यो प्रब्लमहरू आउँदैन। अब अर्को मुख्य कुरा के भने you got to make sure that contractor complies with all project documents. That's the best practice, हैन? अनि audit project documents and records to ensure compliance. अब QA गर्दा त्यहाँ चाहिँ पनि त ब्यारियर्स त आउँछ नि, कन्स्ट्रेन्टहरु होला। अब के गर्ने? अब अहिलेको सबैभन्दा यो एउटा मैले कन्स्ट्रेन्ट एउटा तल राखेको छु, कोभिड-19। यो आज बिहान मात्रै थपेको। अब यो कुरा यसमा भएर हुन्छ, ओ ल कोभिड-19 छ, पेन्डेमिक छ, हामी साइटमा जान सक्दैनौँ, QA नगर्ने यो ब्यारियर। तर ब्यारियरलाई त के अरे कोप त गर्नु पर्यो नि, हैन? कसरी एड्रेस गर्ने त? ती कुराहरु त छ नि। यो चाहिँ ब्यारियर मात्रै मैले हाइलाइट गर्नु खोजेको। त्यसैले there shouldn't be any compromise to quality, हैन? तर ब्यारियरहरु छ। जस्तै अब effectively managing and implementing quality assurance becomes challenging due to some of the factors, including or several factors, including जस्तै अब यसमा अब project may vary. Every project has its uniqueness, one uniqueness. Location vary हुन सक्छ, यसको volume, work, staff, अनि key team members आउने जाने भइरा हुन्छ, हैन? त्यसैले प्रोजेक्ट डिले पनि हुन सक्छ। अर्को चाहिँ सप्लाई चेन, जस्तै अघि मैले बिटुमिनको कुरा गरे। बिटुमिन त यस्तो सेन्सिटिभ कुरा हो कि बीचमा बिटुमिन बेच्दिएर अनि त्यो अर्को थपेर पनि ल्याउँदो रहेछ है। एउटा चाहिँ त्यो पनि बेस्ट प्र्याक्टिस, एउटा लेसन्स लर्न यो मैले यो भएको कुरा हो। त्यसैले यो सप्लाई चेनको कन्ट्रोल पनि गर्नुपर्छ। जति ठुलो प्रोजेक्ट हो त्यसमा there could be several, like multiple organizations involved, for I mean performing different duties. अनि उनीहरुको visions, values त्यो सबै डिफरेन्ट हुन्छ। त्यसैले यो पनि एउटा ब्यारियर हो। अर्को टोपोग्राफी र वेदरको कुरा आयो। अब जस्तै एकदम पानी पर्ने, धेरै पानी पर्ने ठाउँमा के गर्ने, अनि हिउँ पर्ने ठाउँमा कस्तो के गर्ने, अनि टोपोग्राफी एकदम अब माउन्टेनस एरिया छ भने के गर्ने, त्यो पनि ब्यारियर हो। अनि अर्को हाम्रो इम्प्लिमेन्टेसन पार्टनर्सहरु जस्तै कन्ट्र्याक्टर्सहरु के तिनीहरु उहाँहरुको प्रोमिस गर्नुहुन्छ तर चाहिँ दे फेल टु डेलिभर अन देयर प्रोमिसेस, हैन? यो पनि एउटा ब्यारियर भयो। अर्को सानातिना कन्ट्र्याक्टरहरु के हुन्छ भने उनीहरुसँग त्यस्तो अवेलेबल रिसोर्सेसहरु हुँदैन, सोफिस्टिकेसन दे ल्याक सोफिस्टिकेसन के। त्यसैले त्यसले गर्दाखेरि पनि क्वालिटीमा चाहिँ अलिकति राम्रो क्वालिटी लिन सकिदैन। तर त्यो एक्सक्युजेस होइन है, मैले फेरि पनि भनिरहेको छु यहाँलाई। त्यसैले त्यो मेसेज जानु पर्यो। सो दे डु नट सिम टु बी फलोइङ द क्वालिटी रिक्वायरमेन्ट्स, है? यी ब्यारियरहरुको कुरा छ। अहिले हाम्रो टुक्लाल सरले यो ब्यारियरहरुको बारेमा पनि नेपालमा के छ भन्ने कुरा बताउनुहुन्छ। अब समिङ अप, अब अलिकति धेरै टाइम लिइसके मैले अघि नै भनिहालेँ। यो आधी घण्टादेखि 1 घण्टाको समयमा यत्रो ठुलो कुरा कसरी कभर गर्न सकिन्छ र तैपनि आफूले जानेको सिकेको कुराहरू यहाँहरू समक्ष यसो सेयर गर्न चाहेको र यसमा अब कुनै पनि कुराहरू साइट स्पेसिफिक वा चाहिँ प्रोजेक्ट स्पेसिफिक नभइकन यो चाहिँ जुन प्रोजेक्ट तपाईहरु जहाँ काम गर्नुहुन्छ त्यसको आफ्नै नेचर हुन्छ। त्यसैले त्यही अनुसार फलो गर्नु होला, कन्ट्र्याक्ट फलो गर्नु होला। त्यसैले इन समिङ अप सबैभन्दा पहिला के गर्नु पर्यो, गेट थिंग्स डन राइट द फर्स्ट टाइम टु अभोइड कन्सिक्वेन्सेस इन फ्युचर। के हुन सक्छ यदि राम्रो गरेन भने? कस्ट इन्क्रिज हुन सक्छ, बढी टाइम लाग्ने भयो, रिपुटेसनल रिस्क हुने भयो, पछि जब पाउनुहुन्न, त्यो कन्ट्र्याक्टरले पनि अब नराम्रो काम गर्यो भने जब पाउँदैन। अनि अर्को लायबिलिटीको कुरा आउँछ, हैन? पछि त अब कुनै लायबिलिटी इन्स्योरेन्स गरेको छ भने उसको पनि लायबिलिटी, उसले चाहिँ कुनै एउटा ब्रिज बनाएको भत्क्यो भने त्यहाँ चाहिँ अरू प्रोपर्टी लस हुन्छ, मान्छेको ज्यान जान सक्छ, हैन? अब अर्को QA एन्ड QC आर इन्टरचेन्जेबली युज्ड बट दे आर नट द सेम थिङ। अनि मैले अघि नै फेरि भने, बी प्रोफेसनल, युज इथिकल जजमेन्ट्स, वी अल आर इन्जिनियर्स, सो act as engineers,
है अलिकति म्याच्योर्ड हुँदै जाँदै गएपछि तपाईहरुलाई अलिकति भनौं न यदि जुनियर इन्जिनियरहरु यहाँ यदि पार्टिसिपेट गर्नुभएको छ भने यु वुड ग्रो हैन अनि त्यसपछि तपाईहरु प्रोफेसनली के आई मिन अनि त्यसपछि थाहा हुन्छ इथिक्स के हो भन्ने कुरा पनि त्यसैले डोन्ट कम्प्रोमाइज है डोन्ट कम्प्रोमाइज क्वालिटी मेक एभ्रीवन रेस्पोन्सिबल फर क्वालिटी सबैजना रेस्पोन्सिबली के अरे इक्वली रेस्पोन्सिबल हुनु पर्यो अनि लेसन्स लर्न एप्लाई गर्नु पर्यो मैले जुन अहिले भने केही कुराहरु लेसन्स लर्न यहाँ समक्ष बताएँ अर्को यो क्वालिटी रिक्वायरमेन्ट्स भनेको यो ओभरनाइटमा एचिभ गर्न सकिँदैन त्यसैले यसमा इफोर्ट चाहिन्छ बी पेशेन्स है यसमा सबै पक्षले चाहिँ अलिकति संयमता लिनु पर्यो अर्को यो चाहिँ क्वालिटी चाहिँ एस्युरेन्स भनेको यो चाहिँ not only ensure compliance and safety but effective implementation of QA helps save money and time हैन अनि सब स्ट्यान्डर्ड वर्क चाहिँ अब टु अभोइड सब स्ट्यान्डर्ड र इन्फेरियर क्वालिटी अफ वर्क के अनि यो अप्सनल होइन क्वालिटी एस्युरेन्स यो क्वालिटी क्यानट बी कम्प्रोमाइज मैले फेरि पनि भने है त ओके मेरो अब यति भन्दै मेरो यो वेबिनारको यो सेसन अन्त्य गर्छु अलिकति लामो लाग्यो त्यसलाई क्षमा पाऊँ तर धेरै कुराहरु भन्नु मन लागेको थियो धेरै कुराहरु छन् मेरो 28 इयर्स अफ एक्सपिरियन्स अझ मैले कलेज को फर्स्ट इयरमा हुँदाखेरि देखि नै मैले प्रोक्टर हान्न सुरु गरेको त्यसैले मलाई एउटा चाहिँ फिल्ड एक्सपिरियन्सको चाहिँ शेयर गर्दाखेरि यसो माटोको चाहिँ त्यसको लिक्विड लिमिट कति होला मोइस्चर कन्टेन्ट कति होला भनेर माटोमा यसो गर्दाखेरि पनि मलाई चाहिँ अब मैले भन्न सक्थे एक जमानामा अहिले पनि सक्छु होला सायद अलिकति म्यानेजरियल पोजिसनमा अहिले छु त्यसैले थ्यांक यू सो मच तपाईहरुको यस्तो टाइमको लागि धेरै धेरै धन्यवाद अलिकति टाइम लाग्यो ओभर टु यु तृप्ति थ्यांक यू सो मच नमस्ते थ्यांक यू राज सर so हामीले क्वेशनहरु यहाँ त धेरै भएको छ मैले केही नोटहरु चाहिँ यहाँ गरेको छु यहाँहरुले रियल लाइफ एक्जाम्पल्सको बारेमा सोध्नु भएको छ बेस्ट प्र्याक्टिसेसको बारेमा सोध्नु भयो डिफरेन्स बिट्विन QA एन्ड QC हैन यो सबै चाहिँ हाम्रो सेसनको इनिशियल स्टेजमा यहाँहरुले सोध्नु भएको क्वेशन थियो भने एज वी वेन्ट थ्रु द प्रेजेन्टेसन धेरै कुरा आन्सर पनि भयो होला भन्ने आशा राखेको छु हाम्रो यो प्रेजेन्टेसनको रेकर्डिङ पनि यहाँहरुसँग शेयर हुन्छ हामीले फिडब्याक फर्मको लागि एउटा लिंक शेयर गर्न गइरहेको छौं त्यो लिंक क्लिक गरेर फिल गरिदिनुस् यहाँलाई सर्टिफिकेट अफ पार्टिसिपेसन पनि प्रदान गरिनेछ र यहाँहरुको फिडब्याकको लागि पनि हामीलाई एकदमै हामी रिक्वेस्ट गर्छौं यहाँहरुको फिडब्याक दिनुस् सो दैट वी क्यान इम्प्रुभ फर्दर यो प्रेजेन्टेसनमा मैले एउटा मेजर यहाँ नोट गरेको कुरा विदाउट QC देयर इज नो QA हैन सो हामीले त्यो चाहिँ त्यसरी नै बिकज QA इज नट एन अप्सनल थिङ टु डु हाम्रो टाइम र मनी सेभ हुने कुरा राजले धेरै पटक भन्नुभयो यहाँहरुले क्वेशन पनि सोध्नुभयो हाम्रो टुल्स के हो हाउ क्यान वी इन्स्योर QA or QC हैन हामीले क्वालिटी भन्दाखेरि कसरी इन्स्योर गर्छौं भनेर पनि क्वेशन सोध्नु भएको छ सो हाम्रो टुल्स प्रोसेसेस र टेक्निक्स फर क्वालिटी एस्योरेन्स भनेर हाम्रो एउटा सेपरेट सेसन नै छ त्यो चाहिँ फ्राइडे दिस कमिङ फ्राइडे जुलाई 31st at 3:30 PM सो त्यो यहाँहरुलाई जिज्ञासा छ भने त्यो पनि जोइन गर्न सक्नुहुन्छ अनि अर्को चाहिँ अब हामीले क्वालिटी हेर्दाखेरि केही कुराहरु छुटपुट हुन सक्छ हैन हामीले सुपरवाइज गर्दाखेरि इन टर्म्स अफ क्वालिटी के चाहिँ कुरा हेर्ने और के चाहिँ युजुअली हाम्रो छुटिरहेको हुन्छ हैन द कमन मिस्टेक्स बेस्ट प्र्याक्टिसेस के हुन सक्छ भनेर हाम्रो अर्को अगस्त 3rd this coming Monday हाम्रो ओभरकमिङ कन्स्ट्रक्सन सुपरभिजन च्यालेन्जेस भन्ने पनि सेपरेट टपिक नै छ सो यहाँहरुले यो दुईटा सेसनबाट पनि धेरै क्वेशनहरु पनि आन्सर लिन सक्नुहुन्छ अहिलेको लागि यहाँहरुले सोध्नु भएको क्वेशनहरु प्लिज कीप देम कमिङ यहाँहरुलाई अरु पनि जिज्ञासा छ भने हामीले धेरै क्वेशन त लिन सक्दैनौं अहिलेको लागि तर म केही क्वेशनहरु राजलाई सोध्ने नै छु यहाँको अझ पनि क्वेशन छ भने प्लिज लेखिदिनुस् हामीले वी आर स्टिल वर्किङ अन यो हाम्रो रिटन रेस्पोन्स हामी पहिलाको पनि रिसिभ गर्नु भएको छैन भने दैट इज समथिङ दैट इज इन प्रोग्रेस सो हामीले रिटन रेस्पोन्स पनि यहाँहरुलाई दिने नै छौं
So अहिलेको लागि I'm just going to take few questions. So I'll start with this. हाम्रो धेरै क्वेशनहरु अझ नेपालको कन्टेक्स्टमै सोधिएको छ. So हामी अलिकति टाइमले अगेन धेरै टपिक एकदम भास्ट छ. Many things to share. So यहाँहरु अहिलेसम्म पनि हामीसँग आबद्ध हुनुहुन्छ त्यसको लागि पनि धेरै थ्यांक यू. हामी एकदम क्विक few questions मात्र लिन्छौं अनि त्यसपछि we will move on to our guest speaker. अनि आजको सेसन क्लोज गर्छौं. So like I mentioned, हाम्रो feedback form को link पनि please fill गरिदिनुस्. र हामीले recording of this presentation पनि यहाँहरुलाई we will present that to you. So म अब क्वेशनहरु स्टार्ट गर्छु. The first question I'm taking is related to context of Nepal नै. So the question is, in the context of Nepal, there is usually the least bid value is accepted during the bidding phase. So how does this maintain quality? That's sir. When we are looking at the bidding side, initial stage ma jab hami kaam garera hunchau, how can we maintain quality given that we are looking at the least bid? Sir को mic mute भएको छ जस्तो लाग्यो. Still mute मै देखाइरहेछ. Okay. That's better. हजुर. Thank you Tripti ji. यो एकदम राम्रो क्वेशन गर्नुभयो. यो अलिकति पेनफुल पनि छ के यो क्वेशन. मतलब चाहिँ यो यसलाई डिल गर्ने कसरी डिल गर्ने भन्ने कुरामा. तर पनि अब कन्ट्र्याक्टरहरुले बिड गर्दाखेरि चाहिँ त्यसमा ध्यान दिनु पर्यो नि. यसमा क्वालिटीमा कम्प्रोमाइज गर्ने त कुरा आएन नि. त्यसैले यो एन्ड युजर जुन चाहिँ प्रोडक्ट तपाईले तयार गर्नुहुन्छ, जुन बिल्डिङ वा एनी कन्स्ट्रक्सन प्रोजेक्ट, त्यो लिस्ट बिडमा यदि चाहिँ विन गर्नु भएको छ भने त्यसलाई क्वालिटीमा कम्प्रोमाइज गर्नुपर्ने के रे कुरा आउँदैन, गर्नु हुँदैन. त्यो कुराहरु अब हुन त यसमा अगाडि नै सुधार गर्नु पर्थ्यो. बिडिङ प्रोसेस अगाडि नै कन्ट्र्याक्ट हेरेर त्यो बिडिङ गर्नु भन्दा अगाडि पनि त कन्ट्र्याक्ट त त्यो सबै बिडिङ डकुमेन्ट्स त हेर्नुहुन्छ नि उहाँहरूले. त्यसमा कन्ट्र्याक्चुअल रिक्वायरमेन्ट्सहरु के हो, जस्तै ओनरको रिक्वायरमेन्ट्स के हो भन्ने कुरा त त्यहाँ आउँछ नि. त्यसैले अनेस्टली भन्नुपर्दा यदि तपाईहरुलाई चाहिँ यदि you are not sure what to do or you are leaning to compromise quality, you could be wrong. So मेरो सजेसन चाहिँ के भने डकुमेन्ट्स राम्रो पढ्ने अनि त्यसपछि बिटमा अब त्यही अनुसार बिट गर्ने ताकि क्वालिटी कम्प्रोमाइज नहोस्. एन्ड युजरले एउटा क्वालिटी मिट गरेको प्रोडक्ट पाओस् हैन. चाहे बिल्डिङ होस् चाहे रोड्स होस्, तपाईहरुको रिपुटेसनल रिस्क हुन्छ. त्यहाँ पिपलको लाइफ र चाहिँ प्रोपर्टीसँग खेलवाड हुन सक्ने स्थिति हुन सक्छ है. त्यसैले त्यो काम गर्नु हुँदैन. त्यसैले त्यसलाई चाहिँ म डिस्करेज गर्न चाहन्छु. QA र जुन क्वालिटी छ त्यसलाई चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन. Thank you. So त्यसलाई अलिकति क्विक समरीमा हामीले इनिशियली नै हैन प्रोजेक्टको स्टार्टमै this is something we have to consider. कन्ट्र्याक्टमा भएपछि you are bound to follow something that is in the contract, हैन. So हाम्रो second question is about continuous improvement. So हामीले क्वालिटीको कुरा गर्दा we talk about continuous improvement. So how can we ensure that there is continuous improvement happening? What are the methods or approaches for continuous improvement? And what steps can be taken to supervise daily activities and inspect materials delivered to your site? अब कन्टिन्युअस इम्प्रुभमेन्टमा चाहिँ के आउँछ भने त्यसमा चाहिँ जस्तै एउटा मैले के एक्जाम्पल दिन चाहन्छु भने कुनै कन्क्रिट चाहिँ त्यसको स्ट्रेन्थ बिलो द रिक्वायरमेन्ट्स छ, तर इट कुड बी स्टिल एक्सेप्टेबल डिपेन्डिङ अन ओनर्स स्पेसिफिकेसन्स. त्यसैले त्यहाँ भएको कमी कमजोरीहरूलाई के भएर
यो चाहिँ त्यो इस्यु आयो भनेपछि जब एउटा चाहिँ कन्क्रिटको केसमा कुरा गर्नुभयो भने त्यसमा देयर कुड बी भेरियस रिजन्स के किन फेल भयो अनि के कुरा इम्प्रुभ गर्नुपर्छ जस्तै इन्ग्रेडियन्ट मेटेरियल्सहरूको टेस्टिङ ठिक भएन कि त्यो मेटेरियल्स नै त्यसलाई ग्रेडेसन फर एक्जाम्पल ग्रेडेसन नै भएन कि अर्थात् ग्याप ग्रेडेड मेटेरियल्स युज गर्नुभयो कि अर्थात् इन्फेरियर क्वालिटीको गर्नुभयो कि त्यसैले फ्रम सोर्स टु अपरेसन अनि अपरेसनमा आएर पनि त तपाईले गरेको टेस्ट ठिक छ कि छैन भन्ने कुरा तपाई कसरी कन्फर्म गर्नुहुन्छ हैन त्यसमा पनि देयर आर सर्टेन गाइडलाइन्स देयर आर सर्टेन रिक्वायरमेन्ट्स मैले अघि नै भने क्यालिब्रेसन गर्ने कुराहरू आयो टेस्टिङ एक्युरेसीको कुरा गर्ने आयो अनि स्याम्पलिङको कुरा आउँछ स्याम्पलिङ पनि एक्युरेटली गर्नु पर्यो त्यसैले कन्ट्र्याक्टरलाई मात्रै दोष पनि दिनु भएन त्यसैले देयर कुड बी सेभरल ग्रे एरियाज सो इट कुड बी आइडेन्टिफाइड एन्ड वन्स आइडेन्टिफाइड त्यसलाई चाहिँ अनि इम्प्रुभमेन्ट गर्दै लाने त्यसको लागि के गर्नु पर्यो त अब इस्यु त आइडेन्टिफाई गर्नुभयो इस्युज अनि ट्रेनिङ दिनु पर्यो नि तपाईँको टिमलाई अनि त्यसमा भएको टिम मेम्बर्सहरू जो इन्भल्भ छ है यु आर डुइङ नट गुड आई मिन यु आर नट फलोइङ द प्रोपर प्रोसिडर्स टेस्टिङ प्रोसिडर्स स्याम्पलिङ प्रोसिडर्स हैन ती कुराहरू आयो अनि त्यसपछि अब अनि अर्को के भने उनीहरूलाई इन्करेजमेन्ट पनि दिनु पर्यो अब गल्ती हुनसक्छ द्याट्स अल राइट यो टिमवर्क हो अनि त्यसपछि फाइनल जुन प्रोडक्ट छ नि त्यो प्रोडक्ट त क्वालिटी मिट भएको हुनु पर्यो नि त्यसैले हाम्रो गोल चाहिँ के भने कन्टिन्युअस इम्प्रुभमेन्ट गरेर त्यो फाइनल प्रोडक्टलाई चाहिँ अब क्वालिटी मिट हुने जुन चाहिँ हाम्रो ओनरको स्पेसिफिकेसन्स र ओनरको रिक्वायरमेन्ट्सलाई मिट हुने हुनु पर्यो थ्याङ्क यू So your next question, I think this is a curiousness. सब धेरै जनामा यो पनि देखिया छ धेरैले यो question related सोध्नु भएको छ. So who is actually responsible for quality control, quality assurance? अब government को project हामीले हेर्छौं भने is it the contractor, engineer, sub engineer? So हाम्रो quality भन्दाखेरि who has that responsibility in a project? Tripti ji, thank you for choosing this question. यो चाहिँ मैले अघि नै पनि भने यो क्वालिटी कन्ट्रोल चाहिँ सबैजना रेस्पोन्सिबल हुनु पर्यो तर रिड द कन्ट्र्याक्ट है मैले अघि नै भने कन्ट्र्याक्टमा स्पेसिफाई गरेको हुन्छ ओनरले एक्सेप्टेन्स क्राइटेरिया राखेको हुन्छ यसमा क्वालिटी एस्युरेन्स यो कन्सल्टेन्टले गर्ने अर्थात् चाहिँ ओनरले पनि गर्ने जस्तै कन्स्ट्रक्सन म्यानेजमेन्ट के अरे company, or consultant, is if they are working on behalf of client, so they are responsible for doing QA. भनेपछि कन्ट्र्याक्टरले QC गर्नु पर्यो तर कन्ट्र्याक्टरले QC गर्ने तौरमा he must do his own QA as well. है त्यसैले नर्मली हाम्रो ठुलठुला प्रोजेक्टहरुमा चाहिँ के हुन्छ भने मेरो एक्सपिरियन्स शेयर गर्दाखेरि QA चाहिँ यो ओनर र कन्सल्टेन्टले गर्छ र कन्सल्टेन्टले गर्नलाई चाहिँ ओनरले नै यो कन्सल्टेन्टले QA गर्ने भनेको कन्ट्र्याक्टमा हुनु पर्यो र कन्ट्र्याक्टर हैज टु जेनरेट एन्ड प्रिपेयर देयर ओन क्वालिटी कन्ट्रोल डकुमेन्ट दैट इज क्वालिटी कन्ट्रोल प्लान त्यो प्लानमा उसको सबै प्रोसेसेसहरु के इन्भल्भ हुन्छ टेस्टिङ अनि टुल्स मेकानिजम अपरेशन्स के इन्भल्भ हुन्छ फ्रिक्वेन्सी सबै राख्नु पर्यो त्यो भएको छ कि छैन अनि QA चाहिँ कन्सल्टेन्टले गर्छ त्यसैले अब कतै कतै इन्टरचेन्जेबली युज हुन्छ मैले अघि पनि भनिहाले त्यो त्यसमा नट अ बिग डिल तर इट मस्ट बी डिफाइन्ड इन द कन्ट्र्याक्ट Thank you. So त्यसकै रिलेटेड एउटा क्वेशन चाहिँ कस्तो छ भने हाम्रो कन्ट्र्याक्टमा छ हैन रिक्वायरमेन्ट्सहरु छ तर we see a lot of rework हैन नेपालको कन्टेक्स्टमा धेरै देखिन्छ there is also a great deal of frustration तर के पनि देखिया छ भने project team has significant difference in opinion and interpretation of the requirements हैन लेखेको त छ तर अब त्यसलाई कसरी इन्टरप्रेट गर्ने भन्ने एउटा अर्को पनि बाटो छ so what specific actions can we apply to meet the quality requirements when there is difference in opinion?
त्यसमा नै अलिकति कन्टिन्यू गरिदिनुहोस्। I want to thank to whoever raised this question, because we have to deal with such environment and every day, almost every day. यसमा मैले के भन्न चाहन्छु भने यो चाहिँ कन्ट्र्याक्टको कुरा आयो अलिकति। यसमा चाहिँ के छ भने कन्ट्र्याक्टमा त्यसको प्रेसिडेन्स हुन्छ, डकुमेन्ट्सको प्रायोरिटी हुन्छ, हायरार्की हुन्छ। कुन कन्ट्र्याक्ट डकुमेन्ट्स, स्पेसिफिकेसन, ड्रइङ्स, अनि जस्तै अब कस्ट एस्टिमेट्स, यहाँ हामी स्केड्युल अफ भ्यालुज भन्छौँ, अनि अरू एमेन्डमेन्ट्सहरू हुन्छ, स्पेसल स्पेसिफिकेसन्स, जनरल स्पेसिफिकेसन्स, त्यसको चाहिँ कसले, कुन डकुमेन्टले कतिखेर प्रेसिडेन्स पाउँछ भनेर कन्ट्र्याक्चुअली इन्टरप्रेट गर्नु पर्यो। त्यसैले अब यो गर्ने, यो चाहिँ भएन भन्दै त्यहाँ डिस्प्युट्स आउँछ। त्यसैले डिस्प्युट्स आयो भने सकेसम्म नआउने किसिमले यसलाई एड्रेस गर्नु पर्यो। आयो भने एज पर द कन्ट्र्याक्ट क्लज इज ब्ला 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 ब्ला, यो चाहिँ यु गट टु फिक्स दिस, आई मिन टु एन्स्योर द्याट क्वालिटी रिक्वायरमेन्ट्स आर मेट। द्याट्स अल। किनभने अब यसमा कन्ट्र्याक्टमा यदि क्लियर छैन भने त्यसको क्लियरिफिकेसन दिनु पर्यो, त्यसलाई क्लेरिटी, यदि कन्ट्र्याक्टरलाई क्लेरिटी दिनु पर्यो के त्यसमा भनौँ न क्लाइन्टले अथवा चाहिँ अब ओनरले त्यो दिनु सक्नु पर्यो। अनि इन्टरप्रिटेसन गर्नु पर्यो कि कसरी अब त्यसमा के डकुमेन्ट्स इन्भल्भ भएको छ, कुन डकुमेन्ट्सले चाहिँ प्रेसिडेन्स पाउँछ, त्यसरी चाहिँ ह्यान्डल गर्नु पर्यो ती कुराहरू। थ्याङ्क यू। Thank you. So definitely getting to know the documents and communication is very key to priority of documents. Right. Priority of everything that is in the document. So about the last question, sir, you did touch a little bit on this presentation. So what advice would you give to an entry-level quality control engineer in the context of Nepal? We have a project or they have some that either has taken a lot of time to complete or is not up to the quality. So what advice would you give? It's a good question. Thank you. म के भन्छु भने म पनि त त्यही झेलेर आएको हो नि त। म अझ इन्जिनियर, एन्ट्री लेभल इन्जिनियर नहुँदाखेरि नै प्रक्टर चाहिँ गरेर आएको। यत्रो ठुलो त्यो ह्यामरले त्यत्रो 75 ब्लोज है, सरी, अनि हातमा ठेला पनि उठेको थियो मेरो। त्यसैले यु गट टु लर्न, यु हेभ टु in order to learn something, you got to give something, त्यसैले be patient and be professional, try to be professional, and use your ethics, unethical कुराहरुमा अलि उसमा नलाग्नुस् र चाहिँ always try to learn new things, अनि यसमा कन्ट्र्याक्ट यदि क्लियर छैन भने तपाईको सुपरभाइजरलाई सोध्नुस् यदि त्यो फर करेक्ट इन्टरप्रिटेसन अफ द कन्ट्र्याक्ट यदि कुनै कुराहरु चाहिँ क्लियर छैन भने एकचोटी पढ्दा भएन भने अलि दोहोर्याएर पढ्नुस् त्यसपछि अझै बुझिन सक्छ हैन। अनि अर्को आफूभन्दा पियर्सहरु जो छ अब जस्तै आइ एम स्टिल लर्निङ एभ्री डे आई एम लर्निङ समथिङ। त्यसैले के छ भने हाम्रो दिग्गजहरु जस्तै मैले आज बिहान मात्रै धेरै कुराहरु लर्न गरे हाम्रो टुक्लाल सरसँग, उहाँले दुई चारवटा ग्रे पोइन्ट्सहरु देखाइदिनु भयो। त्यसैले डोन्ट बी अफेन्डेड हैन, यु आर लर्निङ, एभ्रीबडी इज लर्निङ। त्यसैले आफ्नो पियर्स र चाहिँ सुपेरियर्सहरुलाई पनि सोध्नुस् के गर्ने भनेर। त्यसैले डोन्ट बी डिस्करेज्ड है, अनि अलवेज ट्राई टु बी प्रोफेसनल एन्ड एथिकल and use your ethical judgment. Thank you. Thank you so much for that advice, sir. So हामी अब next हाम्रो एजेन्डा तिर लाग्छौं। अहिले मैले हाम्रो गेस्ट स्पिकर मिस्टर तुकलाल अधिकारी जीलाई आमन्त्रण गर्न लागिरहेको छु। उहाँको इन्ट्रोडक्सन को लागि छोटो भन्नु पर्दा Mr. Tuklal Adhikari completed his Master's in Engineering in Geotechnical Engineering and Bachelor's of Engineering in Civil Engineering. Mr. Tuklal Adhikari is the current president of Society of Consulting Architectural and Engineering Firms. Mr. Adhikari is also the managing director of ITECO Nepal Private Limited. He was the past president of Nepal Geotechnical Society. During his professional career, he has held key positions in Chandravati
Charnavati Rehabilitation Project, Arnico Highway Project, Road Network Development Project, Road Sector Development Project, Ramban Banihal Road project in India, and Lateral Highway in Bhutan. Mr. Adhikari is the life member of various organizations, including Nepal Engineers Association, Nepal Geotechnical Society, Nepal Landslide Society, Indian Road Congress, and Southeast Asian Geotechnical Society. Thank you so much for joining our session. अब हामी यहाँको इनपुट यहाँको साइडबाट केही कुराहरू सुन्न चाहन्छौँ. Thank you so much. Sir, हजुरको unmute गरेर please start गरिदिनुहोस्. हजुर सुन्नुहुन्न सर. Good afternoon. मेरो इन्ट्रोडक्सन त दिइसक्नुभयो तृप्तिजीले. म चाहिँ नि डाइरेक्टली विषयवस्तुमै प्रवेश गर्छु. अब यो क्वालिटी एस्युरेन्सको चाहिँ बेस्ट प्र्याक्टिसहरू इन्टरनेसनल उसबाट ल्याएको चिजमा चाहिँ अब धेरै राम्रो तरिकाले प्रेजेन्टेसन हाम्रो प्रेजेन्टरले गरिसक्नुभयो. अब यसबाट वास्तवमा यो क्वालिटीको चाहिँ नि अब सामान्य अब जुन तरिकाले नेपालमा बुझिने सामान्य क्वालिटी कन्ट्रोल को चाहिँ नि कुरा छ, ल्याब टेस्टिङ र खाली कन्फर्मेन्स स्पेसिफिकेसन रिक्वायरमेन्ट मात्रै बिट गर्ने छ, त्यो भन्दा अलिक ब्रोडर पर्सपेक्टिभमा चाहिँ नि उहाँले चाहिँ नि यो क्युसीको कुराहरू चाहिँ नि प्रस्तुत गर्नुभयो. अब यसको अब्जेक्टिभमा म जानु परेन, वास्तवमा म अब नेपालमा प्र्याक्टिसमा के छ भन्ने कुरातिर म फोकस गर्दछु. अब खास गरी हाम्रो क्वालिटी कन्ट्रोल भन्ने चिजतिर बढी फोकस छ नेपालमा अहिले भएको. क्वालिटी एस्युरेन्स अब एक हिसाबले यो अलिकति नयाँ तरिकाले नयाँ सोचिएको छ, तर अब धेरै चाहिँ नि क्वालिटी कन्ट्रोलमै फोकस भएको छ. क्वालिटी एस्युरेन्समा एन्ट्री कुनै केही प्रोजेक्टहरूमा गर्न कोसिस भएको छ, तर अहिलेसम्म क्वालिटी कन्ट्रोल नै मुख्य रूपमा छ नेपालमा. र यसमा अब क्वालिटी कन्ट्रोल भन्दाखेरि अब खास गरी हामीले अब धेरै कुराहरू राज्यले यसमा एक्सप्लेन गरिसक्नु भयो. अब मैले क्विकली गर्दाखेरि जस्तो भनौँ न, एन्ड प्रोडक्ट जस्तो कन्स्ट्रक्सनको हामीले कन्ट्रोल गर्ने कोसिस गर्छौँ. त्यसमा अब कन्क्रिट भयो भने M25 भयो भने के टेस्ट गर्नुपर्ने त्यो चिजहरू गर्छौँ. अब FE 500D भन्ने स्टिल भयो भने त्यसको के टेस्ट गर्नुपर्छ त्यो कुराहरू गर्छौँ. अब त्यस्तै मोर्टर भयो भने MM 7.5 भयो भने के हो त्यो चिजहरू गर्छौँ. अब त्यो चिज क्वालिटी कन्ट्रोलको पार्टमा भयो, जुन चाहिँ कन्ट्र्याक्टरको रेगुलर एक्टिभिटीभित्र पर्ने भयो. तर जहाँ चाहिँ नि अब कन्सल्टेन्ट, क्लाइन्ट, कन्सल्टेन्ट र कन्ट्र्याक्टर समेत भएको अर्गनाइजेसन छ र प्रोजेक्ट चाहिँ नि अब एउटा चाहिँ इम्पोर्टेन्ट प्रोजेक्ट छ, त्यसमा यो मात्रै कुरा गरेर नपुग्ने हुन्छ, क्वालिटी एस्युरेन्समा जानुपर्छ भन्ने कुरा चाहिँ यसमा मुख्य रूपमा अब प्रस्तुतिकरण गरिसक्नु भएको छ. अब यसमा क्वालिटी एस्युरेन्स भन्ने कुरा चाहिँ नि नेपालमा अहिलेसम्म एन्ट्री लेभलमा मात्रै छ भन्ने मलाई लाग्छ. किनभने अब अहिले जति ठाउँमा देखिरहेछ सबैमा क्वालिटी कन्ट्रोलकै कन्सेप्टबाट गइरहेको छ. स्पेसिफिकेसनहरू हाम्रो पनि क्वालिटी कन्ट्रोलतिरै फोकस भएको छ. जुन स्ट्यान्डर्ड स्पेसिफिकेसन फर रोड एन्ड ब्रिज वर्क्स भन्ने चाहिँ त्यसमा पनि क्वालिटी कन्ट्रोलतिरै बढी फोकस छ. क्वालिटी एस्युरेन्स चाहिँ नि कन्सेप्टहरू नयाँ आएको छ, तर अब हरेक केही प्रोजेक्टमा बाहेक अरूमा चाहिँ नि त्यति युज हुन सकेको छैन. तर यो चाहिँ नि हामी जानुपर्ने बाटो हो. यसमा चाहिँ अब त्यो नहुँदा त्यो चाहिँ एउटा प्रोएक्टिभ तरिका हो. जस्तो भनौँ न, रोग लागिसकेपछि उपचार गर्ने पार्ट जस्तो भयो क्वालिटी कन्ट्रोल भन्ने चाहिँ. तर अब यो चाहिँ नि रोगै लाग्न नदिने हिसाबले गर्ने चाहिँ नि क्वालिटी एस्युरेन्स सिस्टम भयो. अब यसमा चाहिँ जानै पर्ने नै देखिन्छ. अब यसमा चाहिँ अब फेरि कस्तो भने जुन ठाउँमा प्र्याक्टिस गरिरहेछ अहिले केही कन्ट्र्याक्टमा, खास गरी ICB कन्ट्र्याक्टमा चाहिँ यो प्र्याक्टिसमा आएको पनि छ. अब त्यसमा चाहिँ अब क्वालिटी एस्युरेन्स प्लान
एउटा चाहिँ नि अब बनाउन, त्यो चाहिँ नि सामान्यतया यसमा आइसिबी कन्ट्र्याक्टरको केसमा चाहिँ कन्ट्र्याक्टरलाई रेस्पोन्सिबल बनाउन खोजिएको छ धेरै आरएफपी अब धेरै यो चाहिँ बिड डकुमेन्टहरूले। अब त्यसमा चाहिँ नि यो क्वालिटी एस्योरेन्स प्लान बनाउन चाहिँ म्यान्डेटरी गरिएको छ। अब त्यो डकुमेन्ट चाहिँ नि अर्ली स्टेजमै कन्स्ट्रक्सनमा मोबिलाइजेसनको पिरियडमा बन्छ र त्यो चाहिँ नि एउटा अनिवार्य रिक्वायरमेन्टको रूपमा बन्छ। तर अब त्यसको चाहिँ नि पछि फलो हुन्छ कि हुँदैन, त्यो इम्प्लिमेन्ट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हाम्रोमा अलिकति इम्प्लिमेन्ट गरिरहेको अवस्था चाहिँ धेरैमा देखिँदैन। त्यो चाहिँ डकुमेन्ट अब एक ठाउँमा हुन्छ, अब एप्रुभ भएको हुन्छ, तर प्र्याक्टिसमा चाहिँ अब खास अब त्यो अनुसार चाहिँ गइरहेको चाहिँ कम छ। त्यसैले गर्दा हाम्रोमा क्वालिटीको जुन समस्याहरू आइरहेछ नि, अब यो अब एउटा डकुमेन्ट एउटा छ, कमिटमेन्ट एउटा छ, तर त्यो कमिटमेन्ट अनुसार हामीले इम्प्लिमेन्ट नगरिरहेको कारणले यो समस्याहरू आएको देखिन्छ। अब जहाँसम्म अरू अब नेपालको अवस्था चाहिँ कस्तो छ भने, अब हामीले कम्प्लिटली एउटा सिस्टम एक किसिमको डकुमेन्टेसन जस्तो भनौँ न, एउटा चाहिँ अब आइएस अनुसार गर्ने चाहिँ क्वालिटी कन्ट्रोलको कुरा भयो भने त्यसमा त्यो मात्रै गर्ने भन्ने पनि छैन। कुनैमा हामी आइएस गर्छौँ, कुनैमा बिएस गर्छौँ, कुनैमा एएसटिएम गर्छौँ। अब त्यस्तै डिजाइन पनि डिफ्रेन्ट गाइडलाइन फलो गर्छौँ। अब यसो गर्दाखेरि के भइरहेछ भने यहाँ चाहिँ हामी हाम्रोमा धेरै प्रोजेक्टहरूमा देखिएको चाहिँ त्यो एउटा उसमा चाहिँ एक किसिमको डकुमेन्टमा एउटा सिस्टममा थरोली अलि डिपली जाने चाहिने कुराहरू चाहिँ हाम्रोमा अलिक कम भएको छ। अब यो चाहिँ त्यही हो कि डाइभर्स डकुमेन्टहरू हाम्रो युज हुने हुनाले यो चाहिँ अब अलिकति समय त लाग्ने होला। अब तर अब यसमा चाहिँ अलिकति यो पार्टमा चाहिँ हाम्रो धेरैवटा डकुमेन्ट हुनाले कुनै एउटा डकुमेन्टको फलो गरेको हुन्छ भने अर्को कुनैमा अर्को डकुमेन्टको फलो गरेको हुन्छ, जसले गर्दाखेरि क्वालिटीको ओभरअलमा जुन चाहिँ अब ओभरअल इन्टेग्रिटी क्वालिटी म्यानेजमेन्टको हुनुपर्ने त्यो पार्टमा चाहिँ अलिकति ल्याप्सेज हुन गएको देखिन्छ। अब त्यस्तै अर्को चाहिँ अब यो क्युएक्युसीको टिमको कुरा छ। अब यसमा चाहिँ यो टिम चाहिँ के गरेको नेपालमा अहिले भइरहेको प्र्याक्टिसमा के छ भने, अब धेरै जसो प्रोजेक्ट जस्तो भनौँ न, अब 20-30 मिलियनको प्रोजेक्ट भयो भने पनि त्यो चाहिँ बाइल्याटरल अथवा मल्टिल्याटरल भयो भने पनि त्यसमा चाहिँ रेसिडेन्ट इन्जिनियर इज टिम लिडर अथवा रेसिडेन्ट इन्जिनियर चाहिँ अब लाई सबभन्दा बढी अथोरिटी हुन्छ। रेसिडेन्ट इन्जिनियरको मार्फतमा यो क्वालिटी कन्ट्रोल क्वालिटी एस्योरेन्स टिम चाहिँ सामान्यतया रेसिडेन्ट इन्जिनियरको मार्फतमा राख्ने गरिएको छ, जुन चाहिँ जसले गर्दाखेरि यो चाहिँ के हुने भयो भने यो चाहिँ रेसिडेन्ट इन्जिनियरको एउटा चाहिँ रोल एन्ड रेस्पोन्सिबिलिटी छ, त्यो हिसाबले त्यसले प्रायोरिटी बढी पाउने हो। त्यस अब तर क्वालिटी एस्योरेन्स र क्वालिटी कन्ट्रोल चाहिँ सबअर्डिनेट लेभलमा भएको हुनाले अब त्यो चाहिँ अलिकति डिफिकल्टी छ। त्यसमा चाहिँ अब त्यसमा वास्तवमा हुन त जुन लेभलमा भए पनि सबै इन्जिनियरले प्रोफेसनली काम गर्नुपर्ने हो, त्यसमा त हामी सबै तयार हुनुपर्छ, सबैले बुझ्नुपर्छ। तर पनि अब त्यो चाहिँ अथोरिटीले फरक पार्छ। त्यसो भएको हुनाले त्यो क्वालिटी कन्ट्रोल र क्वालिटी एस्योरेन्सको पार्ट चाहिँ अलिकति बढी चाहिँ अब इन्डिपेन्डेन्टली गर्न सक्ने किसिमको भयो भने राम्रो हुन्छ भन्ने लाग्छ। त्यो यसमा चाहिँ राज्यले जुन प्रस्तुत गर्नुभएको छ एउटा अर्गनाइजेसन चार्ट, हुन त त्यो प्रोजेक्ट स्पेसिफिक फरक हुन्छ, त्यसमा चाहिँ त्यो अब सडक एक हिसाबले त्यो चाहिँ रेसिडेन्ट इन्जिनियरको प्यारलमा त्यही लेभलमा अब क्वालिटी क्युएक्युसी टिमले काम गर्नुपर्ने भन्ने छ। त्यस्तै अर्को चाहिँ अब सोसल र इन्भाइरोमेन्टल कम्प्लायन्सको पनि त्यो लेभलमा गर्ने भन्ने छ। त्यो मोडालिटीमा गयो भने हाम्रो क्वालिटीमा चाहिँ पक्कै पनि अब केही बढी रिस्पोन्सिबली काम हुन सक्छ भन्ने लाग्छ। र यसले चाहिँ अब यङ इन्जिनियरलाई पनि यो क्युएक्युसीमा चाहिँ बढी राम्ररी काम गर्न र त्यसमा आफ्नो क्यारियर प्रोजेक्ट गर्नलाई अब एउटा चाहिँ
राम्रो चिज पनि हुन सक्छ भन्ने लाग्छ। नत्र अहिले के छ भने प्रायोरिटी जहिले पनि क्यारियर ल्याडरमा अब रेसिडेन्ट इन्जिनियर हुने प्रायोरिटी भन्ने चिज भयो, जसले गर्दाखेरि अब त्यो क्वालिटी क्युसी गर्ने चाहिँ नि गर्छु भन्ने चाहिँ नि प्रायोरिटी भएन। त्यसो गर्दाखेरि यो चाहिँ नि अलिकति उपेक्षित हुन गएको जस्तो छ। अब यो चाहिँ नि चेन्ज हुनुपर्छ भन्ने नै हो। त्यस्तै अब जहाँसम्म अब यो आइपिसी बनाउने कुराहरू छ, त्यसमा अहिले अब केही अब नयाँ प्रोजेक्टहरूमा अब प्राय जसो अहिले खास गरी नयाँ स्पेसिफिकेसन नयाँ बिड डकुमेन्टहरू आइसकेको अवस्थामा अहिले चाहिँ नि पिपिएमको डकुमेन्ट अनुसार अहिले चाहिँ नि अब सामान्यतया क्वालिटी कन्ट्रोलको पार्ट जुन चाहिँ साइटमा गरेको चाहिँ नि टेस्टको रिजल्टहरू छ त्यो चाहिँ नि हरेक आइपिसीमा नै इन्क्लुड गर्नुपर्ने व्यवस्था गरेका छ। त्यो चाहिँ नि अब एउटा राम्रो वेलकम इनिसिएटिभ नै हो, तर त्यो चाहिँ नि अब त्यसको अब एडिक्वेसी हैन सफिसियन्सी र त्यो चाहिँ नि अब राम्ररी त्यो चाहिँ कन्ट्रोल भएको छ कि छैन, अब सुपरभिजन त्यो चाहिँ क्वालिटी कन्ट्रोल मतलब क्वालिटी टेस्टिङ गरेको चिजहरू चाहिँ भएको छ कि छैन त्यो त हेर्नुपर्ने कुराहरू छ। अब खास गरी अब यही कुरा चाहिँ नि मैले फोकस गर्न चाहेँ यहाँनिर। म अर्को स्लाइडमा जाउँ। अब यसमा चाहिँ अब अहिले नेपालमा भएको चाहिँ खास गरी यो इस्यु कन्स्टेन्ट्सहरू यो क्वालिटी एस्योरेन्स क्वालिटी कन्ट्रोलको क्षेत्रमा चाहिँ अब धेरैमा भएको चाहिँ नि कुरा के छ भने यो अब क्वालिटी कन्ट्रोल गर्यो त्यो चाहिँ नि अब एन्ड अफ कन्स्ट्रक्सनमा बुझाउन सक्यो, त्यो जाँच पास भनौँ कमिसनिङ भनौँ, त्यो कमिसनिङ थ्रु भयो भने यो चाहिँ नि पर्याप्त भयो भन्ने चाहिँ नि आम धारणा हाम्रो प्राविधिक इन्जिनियरहरूमा कन्ट्र्याक्टरमा र इभन अब क्लाइन्ट अर्गनाइजेसनमा पनि त्यति हुने बित्तिकै सन्तोष गर्ने चाहिँ नि अवस्था अहिले धेरै देखिएको छ, जुन चाहिँ ठिक होइन। अब वास्तवमा हामीले गरेको डिजाइन र हामीले गरेको कन्स्ट्रक्सन यो चाहिँ नि अब पब्लिकलाई चाहिँ लाइफ टाइम भरि त्यसले चाहिँ नि इन्टेन्डेड सर्भिस दिनको लागि हो। अब त्यो गर्नको लागि चाहिँ नि त्यो किसिमको क्वालिटी हुनु पर्यो। बियरली एक्सेप्टेबल आज क्युब टेस्टले मात्रै ठिक देखिने, यो चाहिँ नि एन्ड अफ कन्स्ट्रक्सनसम्म मात्र ठिक देखिने, एउटा मनसुनपछि त्यो फेरि बिग्रेर जाने, अब त्यस्तो चिजहरू गर्ने चाहिँ नि अब गर्नु भनेको चाहिँ नि हामी क्वालिटीमा अब इमान्दार भएर नगरेको बुझिन्छ। यो पार्ट चाहिँ नि अब नेपालमा अहिले भएको चाहिँ नि बियरली एक्सेप्टेबल भनेको जस्ट एक्सेप्टेबल मात्रै लोवर लेभलमा त्यो मात्रै गर्ने बढी देखिन्छ। र यसैको कारणले हो कि कतिपय ठाउँमा अब यहाँहरूले मिडियामा पनि सुन्नु भएको होला, यो चाहिँ अब कति ठाउँमा चाहिँ जस्तो पेमेन्ट गर्यो केही एक सिजन नहुँदै अथवा 1-2 वर्ष नहुँदै पट होल डेभलप भयो भन्दाखेरि यो चिजहरू यस्तो नहुन पर्ने हो। यो लाइफ टाइम जस्तो पेमेन्ट 10 वर्षको लागि डिजाइन गरेको छ भने अब 10 वर्ष काम गर्नु पर्यो त्यसले होला, अब 5-6 वर्षपछि रिसिलिङ लेयर गर्नु पर्ला। अब तर जेनरली त्यो चाहिँ स्ट्रक्चरल लेयरले 10 वर्ष काम गर्नु पर्यो। अब यो गर्नलाई चाहिँ हामी सबै आफ्नो प्रोफेसनमा चाहिँ बढी कटिबद्ध भएर बढी प्रतिबद्ध भएर अनेस्टली यसमा लागेको खण्डमा मात्रै यो हुनसक्छ। र यसमा चाहिँ नि ठुलो च्यालेन्ज छ हाम्रो अब यो नयाँ इन्जिनियरहरूले पनि यसलाई चाहिँ नि आफ्नो चाहिँ नि अब एउटा चाहिँ भनौँ न आफ्नो राम्रो कसरी गर्न सकिन्छ, लाइफ टाइमभरि काम गर्ने चाहिँ नि बिना प्रब्लम काम गर्ने चाहिँ संरचना कसरी निर्माण गर्न सकिन्छ, अब क्वालिटी कन्ट्रोल क्वालिटी एस्योरेन्स के गर्नुपर्छ त्यसको लागि यो चिजमा चाहिँ तयार हुनुपर्ने अवस्था देखिन्छ। अब त्यसपछि अर्को चिज चाहिँ नि अब नेपालमा भएको चाहिँ इस्यु चाहिँ के छ भने यो चोइस अफ यो चाहिँ नि स्ट्यान्डर्डको कुरा छ। अब यहाँ हामी डिफ्रेन्ट कन्ट्रीबाट पढेर आएका छौँ, कसैले इन्डियाबाट पढ्यौँ, कसैले सोभियत सङ्घबाट पढ्यौँ, कसैले अब थाइल्यान्डबाट पढ्यौँ, युरोपतिरबाट अमेरिकातिरबाट पढ्यौँ। त्यो भएपछि त्यहाँ चाहिँ नि जहाँ हामी चाहिँ डिफ्रेन्ट कुरामा अलग अलग कुरामा चाहिँ फ्यामिलियर छौँ, तर नेपालमा आएर काम गर्दाखेरि अब चाहिँ नेपालको आफ्नो चाहिँ स्ट्यान्डर्ड बनिसकेका छैन, खालि एउटा स्ट्यान्डर्ड स्पेसिफिकेसन छ, अरू चिज बनिसकेका छैन। त्यसो भएको हुनाले यो चाहिँ नि अब डिफ्रेन्ट कन्ट्रीको लिनुपर्ने छ। अब यो केसमा चाहिँ नि अब हाम्रो एउटा चाहिँ नि
ओभरअल डिपार्टमेन्ट भनौँ न डेभलपमेन्ट रिलेटेड मिनिस्ट्रीहरू कन्स्ट्रक्सन रिलेटेड मिनिस्ट्रीहरू सबैले एउटा चाहिँ एउटा कन्सेन्ससमा पुग्नुपर्ने हुन्छ कि नेपालको कोड भयो भने नेपालको फलो गर्नु पर्यो, नेपालको छैन भने आइएस फलो गर्नु पर्यो। अब त्यसले पर्याप्त भएन भने त्यसपछि अब थर्ड कन्ट्रीकोमा जानुपर्छ भन्ने चाहिँ यो हुनुपर्ने जस्तो देखिन्छ। यो चाहिँ अहिले इस्यु नै छ। अहिले एउटा प्रोजेक्ट अब भने एउटै डिपार्टमेन्ट अफ रोड भयो भने पनि अब डिपेन्डिङ अन डोनर एजेन्सी, डिपेन्डिङ अन अब कन्सल्टेन्ट डिफ्रेन्ट कोडहरू र स्ट्यान्डर्डहरू रिफर गरिएको चाहिँ अवस्था छ, जुन उसबाट चाहिँ हामी मुक्त हुन जरुरी छ। यो एउटा इस्यु नै हो। त्यसै अर्को चाहिँ अब यो नेपालमा इन्भेस्टिगेसन खास गरी डिजाइन र इन्भेस्टिगेसनको लागि चाहिँ अलिकति समय र रिसोर्सेस अलिकति कम मात्रै छुट्याइने परम्परा छ, अहिलेसम्मको प्र्याक्टिस छ। अब यसमा जुन अघि राजजीले पनि प्रस्तुत गर्नुभयो कि सबै कुरा वेल डिफाइन हुनुपर्छ। सुरुमै सबै चिज प्रोपरली सबै कुरा डिफाइन हुनुपर्छ। ड्रइङहरू सबै कुरा डिफाइन भइसकेको हुनुपर्छ। त्यसपछि अब ल्यान्ड एक्विजिसन, इन्भाइरोमेन्टल चिजहरू सबै चिज भइसकेपछि कन्स्ट्रक्सनमा जाने हो। त्यसो गर्यो भने मात्रै कन्स्ट्रक्सनको बेलामा हुने चाहिँ नि समस्याहरू कम हुन्छ। अब र यसमा क्वालिटी भनेको फेरि उहाँले जुन कुरा राख्नुभयो, यो क्वालिटी भनेको चाहिँ अलि समग्र क्वालिटीको कुरा भयो। क्वालिटी एस्युरेन्स र क्वालिटी कन्ट्रोलको ऊ चाहिँ भनेको ओभरअल अलि होलिस्टिक एप्रोचबाट हेर्नुपर्ने कुरा भयो, ब्रोडर पर्सपेक्टिभबाट हेर्नुपर्ने कुरा भयो। जसमा इभन कस्ट कन्ट्रोल पनि इज अ पार्ट अफ क्वालिटी एन्ड अब टाइम कन्ट्रोल इज अल्सो पार्ट अफ क्वालिटी। अब अफकोर्स त्यो क्वालिटी टेस्ट गरेर आउने क्वालिटी त यसकै पार्ट हो। अनि डकुमेन्टको क्वालिटी पनि इज पार्ट अफ क्वालिटी भन्दाखेरि यो समग्रमा यसमा चाहिँ नि अब अलि हेर्नुपर्ने देखिन्छ, अलि ब्रोडर उसमा हेर्नुपर्ने देखिन्छ। अब त्यसमा चाहिँ अब हामी जानको लागि चाहिँ यो अब जुन इन्भेस्टिगेसन डिजाइनको पार्टमा चाहिँ जुन अलिकति ल्याप्सेजहरू छ, अलिकति कम लेभलको चाहिँ इन्भेस्टिगेसन हुने गरेको छ, सर्वे कम मात्रै हुने गरेको छ। अब यो चिजलाई चाहिँ नि अथवा त्यसमा रिसोर्सेस कम छुट्याइएको छ, यो चिजलाई चाहिँ अलिकति इम्प्रुभ गर्न जरुरी छ। अब त्यसो भयो भनेदेखि प्रोजेक्ट राम्रोसँग डिफाइन हुन्छ र पछि हुने कुराहरू चाहिँ अब सबै कुरा चाहिँ अब यही हो नि, पहिले नै अब क्वालिटीको कुरा त प्रोएक्टिभ भएर प्लान गर्नुपर्छ इन्सेप्सन स्टेजदेखि नै भन्ने कुरा जुन राज्यले साह्रै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। यो कुरा चाहिँ गर्नको लागि चाहिँ आधार हुनको लागि चाहिँ यो चिजहरू इन्भेस्टिगेसन र डिजाइनको पार्ट चाहिँ पहिले पर्फेक्ट हुनुपर्छ हाम्रो ठाउँमा। त्यो चाहिँ नेपालमा अहिले कमी नै छ, त्यसमा त्यो इस्यु छ। त्यसपछि अर्को चाहिँ अब नेपालमा अब धेरै अब जुन इन्भेस्टिगेसन कम भएको अब परिणामस्वरूप भइदिन्छ के भने जस्तो भनौँ न कुनै एउटा कन्क्रिट कुनै ठाउँमा गर्नु पर्यो अथवा कुनै चाहिँ पेभमेन्ट रोड पेभमेन्ट गर्नु पर्यो। अब त्यहाँ चाहिँ एलए भ्यालु चाहियो, अब लेस देन 30 चाहियो। अब यो केसमा चाहिँ अब जस्तो भनौँ न मानिलिउँ अर्नीको हाइवेको कोरिडोर भयो भने त्यसमा त्यो मेटेरियल लेस देन 30 एलए भ्यालुको चाहिँ इन्टायर भ्यालीमा कहीँ पनि पाउन सक्ने सम्भावना हुँदैन। अब यो चिज जब इन्भेस्टिगेसन फेजमा चाहिँ सबै चिज भएको हुँदैन, इस्टाब्लिस हुँदैन, त्यसमा चाहिँ के हुने भयो भने हाम्रो स्ट्यान्डर्ड स्पेसिफिकेसनको त्यही नै क्लजहरू रहने भयो। त्यो भनेको चाहिँ अब 30 नै चाहियो एलए भ्यालु। अब त्यो 30 चाहिँ एचिभ गर्न चाहिँ त्यो इन्टायर बेल्टमा चाहिँ सम्भव छैन भनेपछि यसको त अब इन्भेस्टिगेसन पहिले पर्याप्त हुनु पर्थ्यो। र त्यसो भएको भएदेखि यसमा चाहिँ बिचमा गएर यो चेन्ज अफ स्पेसिफिकेसन भन्ने चिजहरू आउने थिएन। अब अहिले कतिपय प्रोजेक्टमा चाहिँ यो चेन्ज अफ स्पेसिफिकेसन अब कहीँ मेटेरियल अभाइलेबल नभएको कारणबाट, कहीँ चाहिँ बाहिरबाट ल्याउन नसकेको कारणबाट, कहिले चाहिँ इक्विपमेन्ट नभएको कारणबाट जुन चेन्ज हुने अवस्था छ यो चाहिँ धेरै चाहिँ रिलेटेड चाहिँ यो इन्भेस्टिगेसन र डिजाइनतिर अलि इन डेप्थ हुनुपर्ने चिज नभएकोबाट छ। त्यसैले हाम्रो ओभरअल क्वालिटीको लागि चाहिँ यो चिज सुरुमै राम्रो हुनुपर्छ, अनि मात्रै प्रोएक्टिभ भएर हामी अगाडि जान सक्छौँ। अब हामीले अब कहाँनिर इम्प्रुभ गर्न सक्छौँ त अब यसमा 2-4वटा कुराहरू म क्विकली राख्न चाहन्छु। अब एउटा त हामीले क्वालिटीलाई चाहिँ क्युएलाई चाहिँ क्युसीलाई चाहिँ अलिकति समग्र अलि उसमा हेर्नुपर्ने भयो। त्यसमा चाहिँ नि अब
कस्ट कन्ट्रोल, टाइम कन्ट्रोल, डकुमेन्ट कन्ट्रोल, अब इभन यता ल्यान्ड एक्विजिसन, सोसल र इन्भाइरोमेन्टल कम्प्लायन्स लगायत सबै चिज पार्ट अफ क्वालिटी हो। अब त्यो हिसाबले चाहिँ हामी चाहिँ क्वालिटीको हिसाबले अब यो जुन टर्म्स अफ रेफरेन्स जुन कन्सल्टेन्टलाई प्रोभाइड गरिएको हुन्छ अथवा कन्ट्र्याक्टरको बिड डकुमेन्टमा चाहिँ जुन कुराहरू राखिएको हुन्छ त्यो चाहिँ अब योसँग कम्प्लायन्स हुने गरी क्वालिटी एस्युरेन्ससँग मिल्दो गरी यसलाई चाहिँ अलिकति अपडेट गर्नुपर्ने अवस्था भयो। त्यता चाहिँ हामी जानुपर्ने अवस्था भयो। त्यहाँनिर हामीले इम्प्रुभ गर्न जरुरी भयो। त्यसपछि अर्को चाहिँ अब दोस्रो चाहिँ अब यो चाहिँ QA/QC-लाई चाहिँ हामीले कम वेटेज दिएको कारणले र त्यसलाई सबअर्डिनेट फङ्सन मानिरहेको हिसाबले अर्गनाइजेसन चाहिँ त्यस्तो भएको कारणले क्वालिटीमा इम्प्याक्ट परेको छ। त्यसो भएको हुनाले त्यसलाई बढी चाहिँ नि स्वायत्त बढी इन्डिपेन्डेन्ट र बढी चाहिँ नि अब त्यो टिमलाई नै बढी प्रोएक्टिभ भएर काम गर्न सक्ने वातावरण बनाउनको लागि चाहिँ अर्गनाइजेसन चार्टमा चाहिँ रेसिडेन्ट इन्जिनियरको मातहतमा तल होइन कि रेसिडेन्ट इन्जिनियरले इन्स्ट्रक्सन दिए अनुसार काम गर्ने होइन कि आफूले QA/QC को जो चाहिँ क्वालिटी कन्ट्रोल इन्जिनियर छ उहाँले चाहिँ अब प्लान गरेर गर्ने चाहिँ एउटा चाहिँ वातावरण बनाउनु पर्ने जरुरी जस्तो देखियो र आउने TOR अर्गनाइजेसन चार्टहरुमा यो किसिमको भयो भने यसले क्वालिटीमा पक्कै पनि राम्रो इम्प्रुभमेन्ट पार्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसपछि अर्को चाहिँ अब यो क्वालिटी एस्युरेन्स प्लान जुन अब अहिले अब कमसेकम ICB कन्ट्र्याक्टमा यो चाहिँ सुरुवात गरेको छ, यो वेलकम इनिसिएटिभ हो, तर त्यो चाहिँ डकुमेन्ट बन्ने मात्रै छ। अहिलेसम्मको अवस्था चाहिँ डकुमेन्ट बनेर त्यो चाहिँ अब कहीँ प्रोजेक्टको सेल्फमा बस्छ, तर अब त्यसको आधारमा काम भइरहेको चाहिँ नि साइटमा कम देखिन्छ। अब यो चिज यो इम्प्लिमेन्ट गर्न पर्यो। अब यो इम्प्लिमेन्ट गर्न पनि फेरि यो दोस्रो अघिल्लो पोइन्टसँगै रिलेटेड छ, यो QA/QC टिम स्ट्रङ हुनु पर्यो र उसले चाहिँ नि अब यो चाहिँ नि इम्प्लिमेन्ट गर्नेमा चाहिँ नि अब रोल प्ले गर्नु पर्यो र त्यो चाहिँ नि अब अलि इफेक्टिभ तरिकाले इम्प्लिमेन्टेसन हुनु पर्यो। त्यसो भयो भनेदेखि त्यसलाई कमसेकम ग्राउन्डमा ट्रान्सलेट गर्न सक्यो QAP-लाई भने पक्कै पनि हाम्रो चाहिँ क्वालिटीमा इम्प्रुभ हुन सक्छ भन्ने लाग्छ। त्यसपछि अब यो हाम्रो चाहिँ नि खास त हाम्रो सोचाइमा सबैमा अलिकति यो क्वालिटी भन्ने चिज चाहिँ हामीले अब अहिले सोचिरहेको एन्ड अफ कन्स्ट्रक्सनमा क्वालिटी ठिक भयो भने सबै ठिक छ भन्ने हाम्रो अहिलेको जुन सोचाइ छ जसरी भइरहेछ प्र्याक्टिसमा त्यो पर्याप्त होइन। हामीले गर्ने डिजाइन, हामीले गर्ने कन्स्ट्रक्सन सुपरभिजन गरेको प्रोडक्ट त्यो चाहिँ लाइफ टाइम भरि जुन तरिकाले इन्टेन्डेड हो त्यो चाहिँ सर्भ गर्ने गरी हुनुपर्छ। त्यसो भएको हुनाले यो क्वालिटीको पार्टमा चाहिँ एक हिसाबले हामीले सोचाइ नै फरक हुनु पर्यो कि त्यो एन्डमा टेस्ट गरेर मात्रै पुग्दैन कि त्योभन्दा पछि पनि के मोनिटर गर्नुपर्ने हो, के लायबिलिटी हुनुपर्ने हो, यो चिजहरू चाहिँ व्यवस्थित गरेर यसलाई चाहिँ बढी अब हामीले गरेको काम चाहिँ डिजाइन लाइफ टाइमभरि काम गर्न सकोस् भन्ने त्यसको लागि एउटा वातावरण बनाउनु पर्यो। असर्ट अफ अब यो क्वालिटीको म्याटरमा चाहिँ अलिक प्याराडाइम सिफ्टकै हिसाबले सोच्नुपर्ने अवस्था भयो। नत्र चाहिँ हाम्रो अहिले जति एब्युज भइरहेछ, अब इन्जिनियरले राम्रो गरेनन् भन्ने कुरा समेत आइरहेछ पब्लिकको आँखाबाट नजरमा, अब यो चिज चाहिँ नि अब आउन हुने थिएन। अब हामीले यसलाई चाहिँ नि राम्रो गरेर देखाउन पर्ने अवस्था आयो। त्यसैले यो प्याराडाइम सिफ्ट चाहिँ गर्नुपर्ने देखिन्छ। यसमा चाहिँ अब यसमा पार्टिसिपेन्टहरू मलाई लाग्छ अब गभर्मेन्ट, प्राइभेट सेक्टर, अब NGO, अब सबै भनौँ न प्रोजेक्ट स्टेक होल्डर सबैतिरको पार्टिसिपेन्ट हुनुहुन्छ होला। आफ्नो आफ्नो ठाउँमा यो चिजहरूलाई अब अगाडि बढायो भनेदेखि क्वालिटीमा डेफिनेटली इम्प्रुभमेन्ट हुन सक्छ भन्ने मलाई लाग्छ। हजुर, मैले यति नै भनेर म बिदा चाहन्छु। हस्, नमस्कार। Thank you so much, sir, for the very insightful presentation. हाम्रो नेपालको कन्टेक्स्टको and the importance of QA/QC in the entire project life cycle हैन, त्यसको बारेमा यहाँले एकदम राम्ररी प्रस्तुत गरिदिनु भयो। अघि मेन्सन गरे चाहिँ हामीले फिडब्याक फर्मको लिङ्क यहाँसँग सेयर गरिसकेका छौँ। प्लिज हामीलाई फिडब्याक दिनुहोस्। हामीले यहाँलाई सर्टिफिकेट अफ पार्टिसिपेसन पनि प्रदान गर्नेछौँ together with the recording of this presentation आजको सेसनको।
सो अब हामी अन्त्यमा आइसकेका छौँ यो सेसनको। सो मैले फेरि पनि मिस्टर अर्जुन कोइरालालाई अफिसियली हाम्रो प्रोग्राम क्लोज गरिदिनु हुन अनुरोध गरेँ। थ्याङ्क यू सो मच। धन्यवाद तृप्तिजी। वास्तवमा यो कन्स्ट्रक्सन भनेर भन्नासाथ हामी नेपालमा चाहिँ यो क्वालिटीको बारेमा चासो टड्काहरूको रूपमा चाहिँ लिएर नै हाल्छौँ। यो अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारण यो आजको टेक अवे चाहिँ क्वालिटी क्यान नट बी कम्प्रोमाइज्ड, अनि यो चाहिँ एउटा ठुलो र राम्रो अत्यन्त महत्त्वपूर्ण टेक अवे हो भन्ने जस्तो चाहिँ लाग्छ। र यो मानेमा आजको सेमिनारको जुन टपिक थियो, यो विषय जुन थियो जसमा हामी प्रस्तुति र छलफलहरू गऱ्यौँ, यो अत्यन्त सान्दर्भिक भयो भन्ने पनि लाग्छ। अघि हाम्रा स्पिकर अधिकारीज्यूले भन्नुभएको थियो त्यो बियरली एक्सेप्टेबल सिनेरियो क्वालिटीलाई हामीले बुझ्ने त्यो तरिकाबाट यसलाई चाहिँ लाइफ टाइम पर्फर्मेन्समा लानुपर्छ भनेर जुन भन्नुभएको छ, यसको सूत्र नै क्वालिटी एस्युरेन्स हो भनेर चाहिँ हामी बुझ्न पर्ने हुन्छ होला जस्तो पनि लागिरहेछ। क्वालिटी एसेसमेन्टका लागि अति आवश्यक कम्पोनेन्टहरू के हुन्, त्यसका कस्ता कस्ता खालका स्टेजहरू छन्, उदाहरणको निमित्त स्कोपहरू डिफाइन गर्नेदेखि लिएर अरू एक्जाम्पलहरू पनि हाम्रा प्रस्तुताहरूले चाहिँ राखिदिनु भएको छ, त्यसमा छलफलहरू गर्नुभयो। मेरो विचारमा यी पनि आज निकै सान्दर्भिक विषयहरू हुन्। क्वालिटी एस्युरेन्सको बेस्ट प्र्याक्टिसेसहरू चाहिँ नि के हो, त्यसले फ्युचर कन्फ्लिक्टलाई पनि कसरी अभोइड गर्न सक्छ इन एडिसन टु अदर एस्पेक्ट्स, यो कुराहरू पनि प्रेजेन्टरहरूले हाम्रो अगाडि राखिदिनु भएको छ, निकै राम्रो एक्जाम्पलहरू समेत। हाम्रो अझै स्पिकर टुकलालजीले चाहिँ नेपालको कन्टेक्स्टमा हाम्रा बेस्ट प्र्याक्टिसेसहरू चाहिँ कस्ता छन्, प्र्याक्टिसेसहरू कस्ता हुन्, च्यालेन्जेसहरू के छन् र अब उपायहरू के छन् त, हामीले यसमा कसरी सुधार गर्न सक्छौँ भनेर यो कुराहरू पनि राखिदिनु भएको छ। र महत्त्वपूर्ण पाटो चाहिँ हामीले उठानको निमित्त क्वालिटी एस्युरेन्स भनेर भनिरहँदा हामीले चाहिँ यो स्पेसिफिकेसनमा मात्रै हेर्ने, टेस्टिङहरूमा मात्रै लिमिट नगरेर डिजाइन स्टेजदेखि लिएर ड्रइङको कुराहरूदेखि लिएर कस्ट, टाइम, यो समेत र इभन डकुमेन्टलाई पनि हामीले कसरी कन्ट्रोल गरेर लिएर जान सक्छौँ भन्ने यी सबैको इन्टिग्रेटेड हिसाबमा हेर्न पर्ने हुन्छ भनेर जुन प्रस्तुति गरिदिनु भएको छ, यो पनि स्मरण गर्न अत्यन्त जरुरी छ भन्ने लाग्छ। यो क्वालिटी एस्युरेन्स र क्वालिटी कन्ट्रोलको बारेमा पनि निकै चर्चा हुन्छ। यो फरक के हो भनेर भन्दाखेरिमा कहिलेकाहीँ निकै जटिल छ। यो फरक चाहिँ नि बुझाउनुको लागि आजको यो प्रस्तुतिले हामीलाई यसमा यो फरक के रहेछ, रोल के हुने रहेछ भन्ने बुझाउनु पनि मद्दत गर्यो भन्ने लाग्छ। त्यसैले क्वालिटी एस्युरेन्स प्लान अत्यन्त आवश्यक छ हाम्रो बियरली एक्सेप्टेबलबाट लाइफ टाइम पर्फर्मेन्समा पुर्याउनुको निम्ति। त्यसकारण आजको प्रस्तुताहरू दुवैजनालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरी स्पिकर मिस्टर टुकलाल अधिकारीज्यू जो सोसाइटी अफ कन्सल्टिङ आर्किटेक्चर एन्ड इन्जिनियरिङ फर्म्स नेपालका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई हाम्रो कन्स्ट्रक्सन क्वालिटीका एक्सपर्ट राजकुमार पुरीजी जसले अन्तर्राष्ट्रिय र नेपालमा समेत आफ्नो अनुभवहरू सुरुका दिनदेखिका इन्जिनियरिङ पाटाहरूलाई उहाँले अगाडि सबैको लागि राखिदिनु भएको छ। मेरो विचारमा सबै पार्टिसिपेन्ट्सलाई त्यो लाभदायक भएको होला। नयाँ पार्टिसिपेन्टहरू अथवा नयाँ इन्जिनियर साथीहरूलाई अथवा चाहिँ नयाँ यो कन्स्ट्रक्सन फिल्डमा हुनुभएको साथीहरूलाईदेखि लिएर धेरै समय बिताइसक्नु भएकोहरूलाई पनि यो एउटा स्मरण गर्न योग्य चाहिँ वेबिनार भयो जस्तो लाग्छ। पार्टिसिपेन्टजीहरू यहाँहरूको प्रेजेन्स हाम्रो निमित्त अत्यन्त उत्साहजनक छ। यहाँहरूले निरन्तर चाहिँ पार्टिसिपेट गरिदिइराख्नु भएको छ। हाम्रा 11वटा प्रस्तावित वेबिनारहरूमा आज यो 7औं वेबिनारमा यहाँहरूलाई हार्दिक धन्यवाद। वेबिनारको हाम्रो टेक्निकल कमिटी जहाँ अर्जुन कुमारजी, शिवजी इन्डियाबाट हुनुहुन्छ, तृप्ति गिरी जसले यो आजको सेसन पनि मोडरेट गर्नुभयो, त्यस्तै गरी रवि मान श्रेष्ठ, आयुष पुरीजी हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। र हाम्रो अब यो नेक्स्ट वेबिनार चाहिँ जुलाई 31मा छ, यो श्रावण 16 गते यानि पछि शुक्रबार छ। यसमा आजकै विषयलाई अझै थुप्रै प्रश्नहरू पनि आएका थिए। ती प्रश्न अथवा जिज्ञासाहरूको समाधानको प्रस्तुति त्यतिखेर हुन्छ। यो क्वालिटी एस्युरेन्स प्रोसेस, टुल्स र टेक्निकका बारेमा आजको प्रस्तुता फेरि यहाँहरू माझ आउनुहुनेछ र यो आजको टपिकसँग अत्यन्तै सान्दर्भिक छ भन्ने पनि मलाई लाग्छ। र यो त्यसकारण अब आजको वेबिनार सिरिज यहीँ कन्क्लुड गरौँ भनेर म अनुमति पनि लिन चाहन्छु यहाँहरूबाट। फेरि एकपटक युएसएआइडी नेपाल र श्री स्मिथको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद र नमस्कार। धन्यवाद।